पाएकै हुँदैन। ए रेकर्डिङ पाएको हुँदैन त्यो त मलाई थाहा भएन भाइ, मैले त अब त्यो रेकर्ड गरेर पठाइदिएर हुन्छु, त्यो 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 सम्बन्धी चाहिँ मलाई थाहा भएन। रेकर्डिङ त सेसाको युट्युब च्यानलमा हुन्छ। छैन रेकर्डिङ, हाम्रो सेक्सन बी को थिएन आज पनि। डे 1 को चाहिँ थियो, डे 2 को चाहिँ सोद्धाखेरि रेकर्डिङ नै भएको थिएन, डे 2 को चाहिँ अपलोड हुँदैन भन्नु भएको थियो हिजो, अनि अस्तिको अनि हिजो डे 3 को चाहिँ हाल्नु नै भएको रहेनछ। हाल्दै हुनुहुन्छ नभएर होला, डे 2 को चाहिँ दाइको होस्ट नबनेर नभएको हो, अब हिजोको चाहिँ हुँदैछ। ल अब यसमा है त, अब तिमीहरूले आज चाहिँ है सबैले यो विन्डोहरू बनाइसकेपछि यो विन्डो छ नि, यता हेरौँ है सबले, यो विन्डोको अब सबैले यस्तो गर त, यो मिड जुन छ नि लाइन हो, त्यसको मिड पोइन्टबाट यसरी एउटा लाइन तान्दियो सबैले, सबैले त्यो लाइन तान है। सबैले त्यो मिडबाट यसरी लाइन तानिसकेपछि है, अफसेट कमान्ड युज गर्ने, अफसेट अनि 1 इन्च, अफसेट 1 है। त्यसपछि त्यो मिडमा भएको लाइनलाई लेफ्ट भन्नाले तल र माथि यसरी एक्सटेन्ड गरिदियो, ठिक छ। यस्तो फिगर बनिरहला। अनि त्यो तिम्रो बिचको जुन लाइन छ नि, रेफरेन्स लाइन, त्यो मिडमा भएको लाइन, त्यसलाई चाहिँ सिलेक्ट गरेर सिम्पली यसरी डिलिट है त, त्यति गरौँ त, यस्तो यस्तो भन्छ। सर कति अफसेट गर्ने रे? हजुर त्यो मिडबाट तिम्रो 1 इन्च तल अनि 1 इन्च माथि, कि त अब भर्टिकली छ भने लेफ्ट र राइटमा 1 इन्च, यस्तो के। हेर यता लाइन कमान्ड युज गरे होइन। अब तिम्रो यो छ नि जुन फ्रेम भन्नाले यो लाइन, हेर त यो लाइनको मिड समात, त्यसपछि यसरी गएर टक्क लगाएर जोड्दियो, त्यसपछि हेर यता अफसेट 1 इन्च, अफसेट 1 इन्च गरेर यसरी माथि यसरी तल है, अनि यो मिड लाइनलाई चाहिँ यसरी डिलिट। सबैले यस्तो गरौँ त, यस्तो गरेपछि विन्डो बन्यो। दाइ अफसेटको एकपल्ट काम चाहिँ के हो त्यो भन्दैन? हजुर भाइ, अफसेटको काम चाहिँ तिम्रो के हो भन्दाखेरि, अफसेटको काम चाहिँ तिम्रो कुनै पनि तिम्रो ड्रइङ छ नि जुन, भन्नाले कुनै पनि तिम्रो प्लानको एलिमेन्ट्सहरू, कम्पोनेन्ट्सहरू छ नि, त्यसलाई चाहिँ त्यसको रेस्पेक्टमा चाहिँ अझै कति डिस्टेन्स त्यही सिमिलर लाइनलाई प्रोजेक्ट गर्ने, त्यो हिसाबको हो क्या त्यो टुल चाहिँ। हेर न यता यसलाई अब मैले सपोज 1 फिटमा उता चाहिएछ है यो लाइन भने, मैले सिम्पली अफसेट 1 फिट गरिदिन्छु के, अनि यो लाइनलाई सिलेक्ट गर्छु, अनि कि त लेफ्ट कि त राइट कहाँ चाहिएको छ है, मलाई त यो साइडमा चाहिएको छ नि, त्यही म यता क्लिक गरिदिन्छु अनि सक्यो। अफसेट भनेको यति हो है त। ओके, अब तिमीहरूले यति सब गरिसकेपछि आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि, आज चाहिँ हामी सिम्पली हजुर हजुरले त्यो बीचमा विन्डो बनाउनु भएको छ, अनि मैले बाहिरतिर बनाउँदा त्यो अनि त्यो बीचमा गरेर 1 इन्च अफसेट गर्दाखेरि फेरि त्यो इक्वल जस्तो देखिएन कि, सानो देखियो एकदम। ए होइन होइन, केही हुँदैन, तिमी यो कन्सेप्ट चाहिँ यो प्रोसिजर चाहिँ फलो गर है। त्यो तिम्रो भर्टिकल हराइजन्टल जस्तो विन्डो भए पनि तिम्रो इनिसियली तिम्रो ड्रइङ यस्तो छ है, ठिक छ भाइ है। अब तिमीले सिम्पली अब तिम्रो मोटो देख्यो पातलो देख्योसँग सरोकार भएन है, अफसेट 1 इन्च यो मिडको लाइनबाट यसरी यसरी गरिदियो मात्रै है, ठिक छ। अनि यो बिचको लाइनलाई चाहिँ डिलिट गरिदियो, जस्तो देखे पनि फरक परेन, ठिक छ भाइ। यो हाम्रो 2 इन्च भनेको चाहिँ हाम्रो यो विन्डोको फ्रेम हो कि है, त्यो कुरा बुझौँ, यो चाहिँ विन्डोको फ्रेम हो। अब तिमीहरूले भनिरह होला अब यतातिर पनि एउटा फ्रेम आउँछ जस्तो कुरा तिमीहरूलाई लागिरह होला मन है, आउँछ, तर हामी त्यो अहिले गर्दैनौँ है, त्यो अलि डिटेल ड्रइङहरूमा चाहिन्छ कि त्यस्तो कुरा। हामी चाहिँ यो सिम्पली एउटा आर्किटेक्चरल प्लान मात्रै बनाइरहेको छौँ। ओके, अब चाहिँ हामी आज चाहिँ
अब यसको एलिभेसन बनाउँछौँ है त हामी चाहिँ यो एक तल्लाकै एलिभेसन बनाउँछौँ है आज अनि त्यसपछि चाहिँ अनि तिमीहरूले पायो कि पाएन थाहा भएन मलाई त्यो एउटा पिडिएफ छ त्यो पिडिएफमा चाहिँ तिम्रो त्यो छ के ग्राउन्ड फ्लोर फर्स्ट फ्लोरको ड्रइङ छ है अनि त्यो हेर्दै तिमीहरूले चाहिँ प्र्याक्टिस गर्ने अनि मलाई बुझाउनु पर्छ है त्यो चाहिँ यो चाहिँ सिम्पली तिमीहरूलाई एउटा चारपाटी घरको प्लानमा अब एलिभेसन कसरी बनाउने कन्सेप्ट के हो कन्सेप्ट मात्रै बुझे हुन्छ अब त्यो यताबाट ट्वाच्च निक्लेको यस्तो भित्र पसेको त्यस्तो त तिमीहरूले आफै बनाउँछौ पछि ओके ल है एलिभेसन कसरी बनाउने हेरौँ है सबले यतिसम्म भइसकेको छ भने सबैले एक्सएल भी गरौँ त एक्सएल भी हामी अब भर्टिकल रिफरेन्स लाइन लिन गइरहेको छौँ त्यसको त्योभन्दा अगाडि चाहिँ हामी यस्तो गरौँ यो एउटा काम यस्तो गरौँ त हाम्रो जुन यो इन्ट्री डोर छ नि तिमीहरूको अब मेरो यता छ तिमीहरूले कता कता राखेको छौ आई डोन्ट नो है अब जता राखे पनि तिमीहरूको त्यो इन्ट्री डोरबाट चाहिँ एउटा रेक्ट्याङ्गल बना सबैले है सबैले कसरी रेक्ट्याङ्गल बना भन्दाखेरि चाहिँ यो कलम र यो कलममा पर्ने गरी र जत्रो भयो भने बनाम केही भएन एकछिन पोर्च बनाउन आँट्यो कि ल अफसेट डाइमेन्सन चाहिँ कति हो त भाइ डाइमेन्सनको अहिले केयर नगर सिम्पली बनाइदियो कति जोस् तिमी आई मेजरमेन्ट भन्ने हुन्छ नि त्यो हिसाबमा बनाउ त यो अनि यो बनाउँदाखेरि चाहिँ तिमीहरू सबजना त्यो लेयरमा बस है फ्लोरवाला लेयरमा बसेर काम गर है यो पोर्च बनाउँदाखेरि चाहिँ ल यस्तो कसरी ठ्याक्क अलाइन गर्ने हो ल हेर है त यो सबले यसरी यस्तो बनाऊ अब भाइले चाहिँ कसरी अलाइन गर्ने है मेरो ठ्याक्कै यो वालसँगै फ्लस भएको छ नि त यो लाइन त ठिक छ यो कसरी बनाउने है त यो यसरी बनाउने है भाइ ल म फेरि गरिदिन्छु सुरुमा तिमीहरू फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि फ्लोरमा थिच्ने है लेयरमा किनभने त्यो फ्लोरको पार्ट हो फ्लोरमा थिच अनि त्यसपछि सबले आरइसी रेक्ट्याङ्गल भन्ने कमान्डलाई एक्टिभेट गर सबले ठिक छ अब यो कलमको यो एन्ड तिम्रो कर्नरमा एकचोटि क्लिक गरेर सिम्पली यसरी मुभ गर है डायगनल्ली हेर है यता यसरी अब हेर है अब तिमीहरूलाई लोकेट गर्न गाह्रो भइरहेछ नि त ठ्याक्कै यो लाइनसँग कसरी फ्लस गर्ने ठिक छ त्यो चाहिँ कसरी अब तिमीहरूको ठक्क क्याडले नै रिफरेन्स दिन्छ है तिमीहरूले खालि माउसलाई समातेर यो कलमको एन्ड पोइन्टमा यसरी खालि त्यो राख्देऊ मात्रै त क्लिक नगर है यसरी खालि राख्देऊ मात्रै त्यसपछि सिम्पली तल जाऊ भर्टिकल्ली तल जाऊ अब हेर न यता लोकेट भएन नि त्यो हेर फेरि गर्नु पर्यो क्या यसरी ल अब त्यो डटेड लाइन देखिरहेछ तिमीहरूले त्यो भनेको म चाहिँ गइरहेको छु के मेरो 90 डिग्री भइरहेछ भनेको अनि सिम्पली थिच्देऊ है ठिक छ भाइ यो बुझ्यो यसको लाइन विथ यसको लाइन वेट चाहिँ तिम्रो एकछिन है त हेरौँ यसको लाइन वेट इज 0.13 भाइ है यहाँसम्म यो ठ्याक्क अलाइन गर्न कसैलाई केही गाह्रो भएको छ अहिलेसम्म म फेरि गर्छु है त आरइसी हेर है यो कर्नर पोइन्टमा थिच्यो अनि यसरी डायगनल्ली रेज भयो है डायगनल्ली रेज भयो मलाई थाहा छैन मैले कसरी यो अब लोकेट गर्ने भनेर सो म फेरि ब्याक जान्छु है अलिकति अनि त्यसपछि यो पोइन्ट छ नि जुन मेरो एन्ड पोइन्ट त्यसमा गएर खालि माउस क्लिक स्लिक केही गर्दिनँ खालि लोकेट मात्रै गरिदिन्छु यसो राखिदिन्छु मात्रै क्या माउसले अनि फेरि तलतिर जान्छु के डाउनवर्ड डिरेक्सनमा गएर अब यसो आई मेजरमेन्टले हेर अनि आफै क्यालकुलेट गरेर टक्क राखिदियो
अब यो त हामीले खालि प्र्याक्टिसको लागि यस्तो गरिरह हो है। अब तिमीहरूले पछि डिजाइन गर्दाखेरि यसरी त गर्दैनौ अभियसली, तिमीहरूले त एकदम सिस्टमेटिक एकदम प्लान वेमै गइरहन्छ नि त। त्यस्तो बेला चाहिँ अब मेबी तिमीहरूले अब त्यो वर्किङ टेक्निक छ क्या, अब यसमा नो हार्ड एन्ड फास्ट रुल है, तिमीहरूले यसरी नै गर्नुपर्छ भन्छ होइन। म चाहिँ यसरी गर्न रुचाउँछु। हेर है त, अब मलाई थाहा छ नि त, मैले त डिजाइन गर्दाखेरि मैले त 3 फिट जतिको पोर्च एरिया निकाल्छु, 3 फिट 6 इन्च भनौँ, 3 फिट 6 इन्चको एउटा लाइन तानिदिएँ मैले, ठिक छ। यो यत्रो आयो नि त है, यत्रो आयो। अब म यसलाई सिम्पली कपी गरिदिन्छु अनि यो लाइन चाहिँ मैले यता यो कलमको यो एन्ड पोइन्टमा राखिदिएँ, ठिक छ। त्यसपछि सिम्पली फेरि लाइन तानेर यसरी यसलाई एन्ड गरिदिन्छु है, यति हो। अब हेरौँ है यता, अब सबैले यतिसम्म गरिसकेपछि चाहिँ अफसेट 1 फिट गरौँ है, अफसेट 1 फिट गरौँ। किन भन्दाखेरि हामीलाई के थाहा छ, हामीलाई त्यो रेक्टेङ्गल हटाइदिनु दाइ, यस्तो बनाउने होइन होइन, तिमीहरू चाहिँ रेक्ट्याङ्गलै बनाएर गर न अहिले, तिमीहरूको रेक्ट्याङ्गलै छ अहिले, रेक्ट्याङ्गलै बनाऊ। अनि रेक्ट्याङ्गल बनाएपछि तिमीहरूलाई एउटा कमान्ड म इन्ट्रोड्युस गराउँछु कि, ठिक छ भाइ। अनि रेक्टेङ्गल बनाइसकेपछि ठिक छ। रेक्ट्याङ्गल बनाइसकेपछि अब तिम्रो के हुन्छ भन्दाखेरि यो प्लिन्थ को अब हाइट तिमीहरूले सोच्नुपर्छ है। अब नर्मल्ली घरहरूमा तिम्रो 1.5 फिट 2 फिट त्यस्तै हुन्छ है। त्यो भनेको चाहिँ तिम्रो अब बाहिर पानीहरू पर्दाखेरि तिम्रो सिधै घरको ग्राउन्ड फ्लोरमा नपरोस् भनेर घरलाई अलिकति लिफ्ट गर्नुपर्छ, हो त्यही हो यो भनेको है। अब तिमीले भनेपछि त यता सिडी भन्नाले त्यो स्टेयर्स त हुनु पर्यो नि त, यता स्टेप्स हुनु पर्यो नि त है। अब स्टेप्सको लागि चाहिँ के गर्छौ तिमीले, अफसेट 1 फिट गर्छौ के, ठिक छ। अफसेट 1 फिट किन भन्दाखेरि तिम्रो ट्रेड भनेको त्यो टेक्ने ठाउँ है, स्टेप्सको टेक्ने ठाउँ त्यो तिम्रो 1 फिट हुन्छ सबैजना है, 1 फिट हुन्छ नर्मल केसमा है, 1 फिट हुन्छ। ल त्यो तिमीले 1 फिट बनायो। अब प्लिन्थको हाइट भनेर हामी 2 फिट भनेर मानेछ भने, होइन 1 फिट भनेर मानौँ, मैले 1 फिट भनेर मानेछ भने यसलाई 2 जोडी अफसेट गर्नु पर्यो। किन थाहा छ यो, यसमा अलिक कन्फ्युजन भइरह होला है तिमीहरूलाई, त्यो म बुझाइदिइहाल्छु। यो भनेको तिम्रो यस्तो हुन्छ क्या भाइ बहिनीहरू, यो यस्तो हुन्छ क्या सेक्सनमा हेर्दा, हेर त ठिक छ। यो पार्ट भनेको तिमीहरूको राइजर भन्छ यसलाई है। यो भनेको तिमीहरूको 6 इन्च हुन्छ, यो 150 mm 6 इन्च है। अनि यो टेक्ने ठाउँ चाहिँ जहिले 1 फिट हुन्छ नर्मल केसमा। अब त्यो डिजाइनरले पछि ब्युटिफिकेसन अथवा फङ्सनहरू के मिलाउनको लागि चाहिँ अब अलिक ठुलो राखे, इट्स अ डिफ्रेन्ट केस होइन। नत्र भने नर्मल्ली हाम्रो चाहिँ यो यसलाई ट्रेड भन्छ है। ट्रेड चाहिँ हाम्रो 1 फिट हुन्छ, अनि यो ट्रेड हाम्रो 1 फिट हुन्छ। अनि यो जुन चाहिँ हाम्रो यो छ नि राइजर हाइट दिने, त्यसलाई चाहिँ 6 इन्च हुन्छ है त्यो। अब यो ड्रइङमा अलि मिलाएको छ नि, यो खालि बुझ न, यो भनेको चाहिँ यो हो भनेर हो। यतिसम्म बुझ्यो विद्यार्थीहरू, बुझ्यो कि बुझेन? दुईचोटि अफसेट गर्ने हो। यस, हाम्रो 1 फिटको हुन्छ अनि प्लिन्थको हाइट। अब त्यो रेक्ट्याङ्गल चाहिँ हामीले चाहिँ र्यान्डमली बनाउने हो। अहिलेको लागि चाहिँ अब तिमीहरूले र्यान्डमली नै बनाएर गर, किन भन्दाखेरि त्यहाँ अलिकति एउटा मिस्टेक हुन्छ। अनि त्यो मिस्टेक म तिमीहरूलाई यो हो भनेर अनि एउटा कमान्ड इन्ट्रोड्युस गराउनको लागि चाहिँ त्यो गरेको हो होइन भाइ। नत्र भने त तिमीले अब डिजाइन गर्दाखेरि त तिमीले सोचेर बनाइसके हुन्छ नि त। यो त तिम्रो 1 फिट राख्ने कि 3 फिट राख्ने कि 6 फिट राख्ने त्यो तिमीलाई पछि थाहा हुन्छ नि, पहिल्यै थाहा हुन्छ नि तिमीलाई। यो त अहिले तिमीलाई एउटा एक्सर्साइज मात्रै हो, टुलहरू कसरी चलाउने भनेर एक्सर्साइज मात्रै हो। सबैजनाको यतिसम्म भइसकेपछि अब तिमीहरूलाई लागिरह होला यता यो रेक्ट्याङ्गल हेर त, यता अफसेट गरेपछि त यस्तो बन्यो हेर त। यो भनेको इरर भइसक्यो कि यता, ठिक छ। हेर न यता, हेर त यता यो रुमभित्रै स्टेप्सहरू पुगिसक्यो। अब यो एउटा दुःख दिएँ है मैले तिमीहरूलाई। यो 2वटा जुन अफसेट गरेको लाइनलाई फेरि डिलिट गरिदियो त सबैजना। मिस्टेक गर्नुपर्छ, मिस्टेक गरेर अनि सिकिन्छ।
डिलिट गर्दै है त्यो दुईवटा अफसेट रेक्ट्याङ्गल मात्रै राख दुईटा अफसेट डिलिट गर्ने दाइ यस दुईटा अफसेट डिलिट गर्दै है अब यो हेर है अब तिमीहरूले ठ्याक्कै स्टेप्स दिँदाखेरि चाहिँ तिमीहरूको रुम भित्र पनि स्टेप्स पुगिरहेछ भनेपछि त्यो भनेको त्यस्तो हुनु हुँदैन अब भनेपछि तिमीहरूले यो रेक्ट्याङ्गललाई के गर्ने थाहा छ यो रेक्ट्याङ्गलको प्रब्लम कसरी आएको हो भन्दाखेरि चाहिँ यसले सबै लाइन सिलेक्ट गरिरहेछ के एकचोटि माउसलाई होभर गराउ त होल लाइनलाई सिलेक्ट गरे होल ड्रइङलाई सिलेक्ट गरिरहेछ यसले अफसेट गर्दा हामीलाई त्यस्तो चाहिएको होइन मलाई खालि यो छ नि यो मैले पोइन्ट गरिरहेको यो लाइनमा मात्र मैले स्टेप्स दिन खोजिरहेको छु है त्यो कुरा बुझौँ ठिक छ अब त्यही अनुसारले जानु पर्यो नि त अफसेट गर्दाखेरि ठिक छ अब त्यही भएर तिमीहरू सबजनाले कपीमा एउटा कमान्ड लेख त EXPL भन्ने कमान्ड लेख अनि त्यसको फुल फर्म चाहिँ एक्सप्लोड हो है पड्काउने के एक्सप्लोड EXPL है अब भयो यतिसम्म सबैको भयो नि है कसैको भएको छैन भनौँ है नत्र म अब अगाडि बढेँ EXPL इन्टर है तिम्रो कमान्ड एक्टिभेट भयो अब तिमीले कसलाई एक्सप्लोर गर्ने त भन्दाखेरि यो रेक्ट्याङ्गललाई गर्ने हो है EXPL इन्टर त्यसपछि यो जुन अब्जेक्टलाई एक्सप्लोर गर्नुपर्ने हो त्यसलाई सिलेक्ट ठिक छ त्यसपछि फेरि इन्टर है अब हेर त तिम्रो रेक्ट्याङ्गलको सबै साइड्सहरू त्यो भयो के छुट्यो के ल खासमा तिमीहरूलाई पोर्च बनाउन रेक्ट्याङ्गलबाट सिकाएको चाहिँ मैले यो कमान्ड पनि इन्ट्रोड्युस गराउन हो नभए अरू टेक्निकहरू पनि छ टन्नै टेक्निकहरू हुन्छ तिम्रो यो वर्क गर्ने टेक्निकै धेरै छ तिमीहरूले पछि आफ्नै निकाल्छ अहिले जसरी गर्यो भने अहिले खालि त्यही कमान्डहरू EXPL गर न भाइ EXPL तिम्रो अनि EXPL गरेपछि तिम्रो एक्सप्लोर भन्ने कमान्डलाई इन्टर गर ठिक छ है त्यसपछि तिम्रो यो एक्टिभेट भयो कि अहिले अब तिमीले खालि क्याडलाई देखाउनु पर्छ अब तिमीले कुनलाई एक्सप्लोर गर्ने भनेर सो तिमीले त्यो रेक्ट्याङ्गललाई चाहिँ यसरी थिच्दियो क्लिक गरिदियो लेफ्ट क्लिक रेक्ट्याङ्गललाई है रेक्ट्याङ्गललाई तिमीले लेफ्ट क्लिक गरेर अनि इन्टर गरेपछि अब तिम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि यो सबै साइजहरू इन्डिभिजुअल युनिट जसरी काम गर्नुपर्छ त्यो ग्रुप गरेकोलाई एक्सप्लोर गर्न मिल्छ कि मिल्दैन ए तिमीले ग्रुप गरे थियो त्यो ग्रुप गरेछ भने चाहिँ भाइ तिमीले यस्तो गर्नुपर्छ है ल म पनि ग्रुप गरिदिन्छु ल जी ग्रुप भयो नि ल यो ग्रुप छ है अब तिमीले एक्सप्लोर गरेर यो एक्सप्लोर भएन यसलाई चाहिँ फेरि अब अनग्रुप गर्ने के UNG अनग्रुप गरिदिने अब हेर त अब भयो होला तिम्रो ल अब है सबैको त्यसरी इन्डिभिजुअल साइड्सहरू सेपरेट भइसकेपछि हामीले चाहिँ अफसेट 1 फिट अघिको जस्तै 1 फिट किन भन्दाखेरि हाम्रो ट्रेड जहिले 1 फिटको हुन्छ अब रेसिडेन्सियल पर्पसको लागि है त्यसपछि सबैको यस्तो छ ड्रइङ अहिले हेरौँ सबैको यतिसम्म भयो है अब हेर है त
अब अर्को कमान्ड आउँछ है अब अब हामीले त यो जोइन गर्नु परेछ नि त यस्तो त हुँदैन नि त तिम्रो ड्रइङ यो त हामीले यसरी यो लाइनलाई त यसरी जोइन गर्नु पर्यो नि पर्यो कि परेन पर्यो नि है अब त्यसरी जोइन गर्दा पनि हुन्छ यसरी जोइन गरेर मिलाउँदा पनि हुन्छ तर म तिमीहरूलाई अलि त्यो एउटा कमान्ड सिकाउँछु है त ल है सिकाउँ है यो कमान्ड सबैले कमान्ड कपीमा एफ भनेर लेखौँ त एफ माने फिलेट त्यो पनि लेखौँ है फेरि गाह्रो हुन्छ पछि के हो एफ भनेको चाहिँ फिलेट सबैले एफ भनेको फिलेट लेखिसकेपछि अब हेरौँ है यो कमान्ड कसरी वर्क गर्छ सबैले एफ इन्टर गर है ठिक छ अब तिम्रो यो कमान्डको लागि एकदम एक्टिभेट एकदम रेडी भइसक्यो है अब सिम्पली के गर हामीलाई सुरुमा के चाहिएको हो हामीलाई यो लाइन र यो लाइन चाहिँ मिट होस् भन्ने हाम्रो त्यो हो नि त हाम्रो अब्जेक्टिभ अब हेरौँ हो यो फिलेट भन्ने कमान्ड चाहिँ यसरी दुईवटा लाइन है जुन चाहिँ सेपरेट छ नि त्यसलाई मिलाउनको लागि चाहिँ काम गर्ने हो है ठिक छ अब एफ इन्टर यो लाइनलाई सिलेक्ट फेरि यो लाइनलाई सिलेक्ट नगरे पनि यस्तो होभर गर्यो भने पनि त्यसले देखाइरहन्छ कि यो चाहिँ यसको एन्ड रिजल्ट चाहिँ यस्तो हुन्छ है भनेर देखाइरहेछ है हेरौँ त यता माथि गयो भने टक्कै यता माथिसम्म हुन्छ ठिक छ यस्तो अब हामीलाई तलसम्म चाहियो सो आई विल डु दिस ल अब अर्को साइडमा पनि चाहिएको छ है अर्को साइडमा पनि चाहिएको छ फेरि त्यही कमान्ड युज गर्नुपर्ने हो अब तिमीहरूले फेरि एफ इन्टर गर्छौ कि स्पेस मात्रै थिच्छौ एफ इन्टर गरेर पनि है एफ इन्टर गरेर पनि हुन्छ तर त्यही कमान्ड युज गर्ने हो नि त सो आई विल जस्ट हिट स्पेस ठिक छ अब त्यसले फिलेट नै युज गर्छ क्या फेरि ल तिम्रो यस्तो भयो अब ल यसरी चाहिँ पोर्च बनाउने सो अहिलेसम्म चाहिँ हामी फिलेट र एक्सप्लोड भन्ने कमान्डलाई चाहिँ है सिक्यौँ है त सबैलाई क्लियर भयो नि है यतिसम्म सर मेरो क्लियर गर्दाखेरि सेलेक्ट सेकेन्ड अब्जेक्ट अर शिफ्ट सेलेक्ट टु एप्लाई भन्छ अनि सेकेन्ड अब्जेक्टमा जाँदाखेरि लाइन्स आर प्यारलल भन्दो रहेछ ओ तिमीले मैले भने के एलिमेन्ट्स लाई फिलेट गर्न खोजेको छैन जस्तो छ है तिमीले यस्तो गरिरहेछ जस्तो लाग्यो मलाई हेर त यता यो दुईवटालाई फिलेट गर्न खोजे हो यसरी यस्तो टाइपको फिलेट होइन सर रेक्टेङ्गल पछि त्यो तलको तीनवटा लाइन छ त्यस्तै बनाएको यस्तै छ तिम्रो त्यो अनि रेक्टेङ्गलको तलको दुईटा पोर्सनलाई जोड्न खोजेको छ मैले ठ्याक्क मैले जे भनेको छु त्यही गर है त यता अहिलेको लागि है तिमी के गर थाहा छ एफ इन्टर अनि त्यसपछि यो परपेन्डिकुलर हाम्रो जुन वाइ एक्सिसको लाइन छ त्यसलाई थिच त्यसपछि हाम्रो एक्सट्रिम इनको जुन लाइन छ नि एक्स एक्सिसको त्यसलाई पनि एकचोटि मात्रै थिच एकचोटि यसमा थिच एकचोटि यसमा थिच अनि भन है ल सबैको यतिसम्म भइसकेपछि अब चाहिँ भयो ओके ठिक छ सबैजना अब हामी एलए कमान्डमा फेरि जाम त एलए अब हामी लेयर थप्नुपर्छ यो लेयर थपौँ है यो सन आइकन छ त्यसमा थिचेपछि लेयर एड हुन्छ हामी चाहिँ अब रेफरेन्स लाइन सबैले रेफरेन्स लाइन भनेर लेखौँ है रेफ लाइन भनेर लेखे नि हुन्छ आरइएफ रेफ लाइन त्यसपछि त्यसलाई कलर दिम त्यसलाई जुन कलर दिए पनि हुन्छ है तिमीहरूको इच्छाले दियो त त्यो रेफरेन्स लाइनलाई चाहिँ मैले चाहिँ यो 11 नम्बरको कलर दिएको छु मैले चाहिँ 11 नम्बरको कलर दिएको छु है तिमीहरूलाई जुन मलाई पनि दिए हुन्छ यो लाइनमा चाहिँ म तिमीहरूलाई फ्रिडम दिए है
यसमा चाहिँ तिमीहरूलाई जे मन लाग्छ त्यही कलर असाइन गरिदियो नाम चाहिँ रेफ लाइन है रेफरेन्स लाइन अब तिमीहरूको त्यो के अरे के भन्छ त्यसलाई लाइन वेट चाहिँ तिमीहरूले 0.00 डेफ लाइन वेट चाहिँ पर्यो कि त क्यान्सल गरिदियो त त्यो लेयर हटाइदियो डिलिट गरिदियो यो लेयर थिचेर यो यसरी यता क्रसमा थिचे पनि हुन्छ डिलिट थिचे पनि हुन्छ है उ यता डिलिट लेयरमा अल्ट डी मा थिचे पनि हुन्छ नभए सिम्पली डिलिट मात्र गर्दै पनि हुन्छ त्यसलाई सिलेक्ट गरेर रेफरेन्स लाइनको लागि चाहिँ हामी यो डेफ पोइन्ट युज गर्छौँ है त सबले डेफ पोइन्टमा डबल क्लिक है त्यो डेफ पोइन्टको के कति थियो त्यो डेफ पोइन्टको केही हेर्नु पर्दैन भाइ डेफ पोइन्ट भनेको चाहिँ कस्तो खालको लाइन हो भन्दाखेरि तिम्रो पछि प्रिन्ट गर्छौ नि तिमी हैन म त्यो लेयर त्यो डेफ पोइन्ट छुटेको रहेछ के मेरो त्यही भएर सोधेको तिम्रो डेफ पोइन्ट के थियो भन्दा व्हाइट यो डेफ पोइन्ट चाहिँ यस्तो हो है प्रिन्ट गर्दाखेरि त्यो डेफ पोइन्ट तिमी लाइन वेट तिमीले जति राख्दै पनि हुन्छ भाइ त्यो किनभने प्रिन्ट गर्दाखेरि त्यो देख्दैन कि त्यो लाइन बुझेनौ यो रेफरेन्स लाइन हो नि त मैले अहिले तिमीहरूलाई ड्रइङ गर्न सजिलो होस् भनेर मात्रै एक्टिभेट गरेको लाइन हो कि यो पछि प्रिन्ट गर्दाखेरि देख्दैन यो लाइन ठीक छ भाइ डेफ पोइन्ट भनेर त्यो फर्स्ट वाला हो हैन फर्स्ट वाला त तिम्रो 0 छ होला डेफ पोइन्ट भनेको अर्को त्यहाँ डेफ पोइन्ट नै लेखा हुन्छ छैन भाइ छैन मेरोमा छैन डेफ पोइन्ट ए भनेपछि तिमीहरू सब पर्खै त्यसमा नहुनु पर्ने यार के डेफ पोइन्ट लेयर बनाएपछि आफै सेभ हुन्छ हैन ए डेफ पोइन्टमा पहिल्यै हुनु पर्ने हो नभए तिमीहरू डेफ पोइन्ट भनेर लेयर बनाइदेऊ न त जसकोमा छैन त्यो बनाइदेऊ अनि यो प्रिन्ट गर्ने साइन छ नि जुन यता स्क्रिनमा हेरौँ है जसको डेफ पोइन्ट छैन त्यो प्रिन्ट गर्ने साइनमा चाहिँ थिच्देऊ है एक क्लिक गरिदेऊ है त्यो गऱ्यो भने चाहिँ तिम्रो प्रिन्टमा आउँदैन क्या डेफ पोइन्ट त्यो लाइन देख्दैन सर प्रिन्टमा थिच्दा त हाम्रो माइनस देखायो हजुर के भयो प्रिन्टमा थिच्दा हाम्रो हजुरको जस्तो देखेको थिएन सर तिम्रो डेफ पोइन्ट नभएको माइनस तिम्रो डेफ पोइन्ट छैन है हजुर छैन बनाएको छ मैले भनेपछि तिमीले डेफ पोइन्ट बनायौ अनि प्रिन्टमा थिच्यौ हैन हजुर भाइ अनि तर तिम्रो भएन थिच्दाखेरि तपाईको जस्तो त्यो ब्लर भएको छ नि त्यस्तो मेरो भएको छैन ए तिम्रो यस्तै उज्यालो नै छ ए माइनस भएको छ यस्तो माइनस भएको छ है छ हजुर भाइ ए त्यसो भए ठिकै छ त्यो माइनसै हुन दियो ठिक छ भाइ ठिक छ ओके है त ल अब है सबैले अब के गरौँ थाहा छ अब हेर है म तिमीहरूलाई यो रेफरेन्स लाइन कसरी के गर्ने सिकाउँछु है त सबैले XLV गरौँ हामी सुरुमा भर्टिकल एक्सिसमा काम गर्छौँ है तिमीहरूको प्लान छ नि जुन त्यसको एक्सट्रिम एन्ड पोइन्टमा गएर यसरी टक्क क्लिक गरिदेऊ ल सबैजना मेरो स्क्रिनमा पनि हेरौँ है त्यहाँ एक्जाम्पल छ है अब त्यसपछि अर्को एन्ड हाम्रो जुन हजुर मिड पोइन्ट भन्नुभयो कि एन्डमा गएर एन्ड पोइन्ट भाइ एन्ड पोइन्ट तिम्रो बिल्डिङको सबैभन्दा कुन्नाको पोइन्टमा गएर थिच्दिने कुन्नाको वल भनौँ न यस्तो के फिगरमा हेर त फिगर र स्क्रिनमा है त त्यसपछि अर्को साइडमा पनि गएर यसरी क्लिक गरिदिने ल यस्तो भइरहेछ है ल तिमीले अब के गर्यो भन्दाखेरि तिमीले तिम्रो बिल्डिङको आउटलाइन दियो के भर्खरै हाम्रो डोर अर्को साइडमा छ के गर्ने हजुर
अर्को साइडमा डोर छ के गर्ने कहाँनिर गर्ने वालनिरबाट गर्ने कि ल ल ल ल तिम्रो त्यो तिम्रो यस्तो छ नि त भाइ म तिमीलाई देखाउँछु तिम्रो यस्तो छ है पर्ख है वेट है एकछिन है ल तिम्रो सपोज यस्तो छ रे भाइ तिम्रो सपोज यस्तो छ है भाइ एकछिन अहिलेको लागि यस्तो छ भनेर मानौँ न है तिम्रो डोर उता छ नि त तिमी के गर्दियौ थाहा छ तिमी यो यसलाई यो तिम्रो प्लानलाई कम्प्लिटली पुरा सेलेक्ट गरेर ठीक छ सेलेक्ट गरेर रोटेट गर्दियौ न रोटेट गरेर उ यता तलपट्टि यो साउथ हेर त यता साउथतिर फर्काउ न यता योमा हेरेर यता साउथतिर फर्काउ अनि रोटेट गर्ने बेला चाहिँ F8 एक्टिभेट गरिदियो है त्यो गरे भने सजिलो हुन्छ टक्क 90 डिग्रीमा बस्छ दाइ त्यो अघि लेयरमा त्यो क्रस भयो भन्नुहुन्थ्यो नि हजुरले दाब्दाखेरि के क्रस हजुर त्यो चाहिँ अन गर्नु भन्छ त्यो गर्दाखेरि भएन कि लाइनै बनेन ए कि फेरि भन त भाइ एकचोटि फेरि भन्नु त हजुरको त्यो ब्लर जस्तो देखाएको छ नि त्यो पी वाला कलममा अनि मेरो माइनस देखाइरहेको थियो एकचोटि दाब्दाखेरि त्यसमा अनि अहिले चाहिँ गराउँदा आएन कि ए लाइन नै लिएन ए ल ठिक छ भाइ त्यसो भए तिमी त्यो मैले जे भनेको थिएँ त्यो नगर त्यसलाई फेरि थिच्दियो अनि तिमी अर्कै एउटा लेयर बनाऊ हैन मेबी तिम्रो अब रेफरेन्स लाइन भनेर मैले अघि सुरुमा जुन भनेको थिएँ नि त्यसरी नै एउटा लेयर बनाइदियो रेफ लाइन भनेर है रेफ लाइन भनेर एउटा लेयर बनाइदियो अनि तिम्रो चाहिँ यो तिमीलाई अब कलर कुनमा राख्दा तिमीलाई सजिलो हुन्छ त्यहीमा राख्दियो मेबी येल्लो जुनमा भयो नि राख्दियो है ठिक छ एउटा कलर असाइन गरिदियो अनि लाइन वेट चाहिँ तिमी 0.00 mm मा राख्दियो है त त्यो हार्ड एन्ड फास्ट रुल छैन है यसमा त्यो डेफ पोइन्टमै बसेर काम गर्नु कतिमा राख्नु भनेको 0.00 0.00 अनि तर त्यो लाइन तान्दाखेरि चाहिँ तिमी त्यो लेयरमा बस्नु पर्यो है रेफरेन्स लाइनको लेयरमा यो हामीले जति पनि लाइन तान्छौँ नि अहिले त्यो क्रस गर्ने किन दाइ अघि जस्तो नो डोन्ट डु दैट यतिकै छोड्दियो है ल अब हेरौँ है अब तिमीहरूले यो बिल्डिङको एजमा यसरी तिमीले भर्टिकल्ली लाइनलाई असाइन गरिसकेपछि अब फेरि इट्स टाइम टु हराइजन्टल लाइन तान्ने अब पाली आयो है तिमीहरूको एक्सेल एच गर त सबैले एक्सएल एच गर अनि त्यसपछि यसरी यतातिर टक्क थिच्दियो ल त्यो कति तल एक्सेल गर्नुभयो यो एक्सेल एच चाहिँ तिमीले अब जति तल गर्दै पनि हुन्छ अब तिमीले आफै यस्तो मिलाएर हेर है यो तिमीले अब मैले हराइजन्टल लाइन यतै राख्दियो भने हेर है यता मैले के गर्न गइरहेछु मैले फेरि अफसेट 9 फिट 6 इन्च गर्छु के भन्दाखेरि यति आउँदो रहेछ भने चाहिँ ठिकै हुन्छ त्यो फेरि अफसेट गरेर तिम्रो यो प्लानमा नछुने हिसाबमा राखे हुन्छ के है हराइजन्टल लाइनलाई यो भनेको चाहिँ अब हामीले यो तिम्रो यो 2D जुन प्लान छ नि त्यसलाई अब हामीले 2D एलिभेसन बनाउन आँटेको छौं भन्दाखेरि चाहिँ अब हामी यो हेर न यता पर्खे यो फेस छ नि हाम्रो प्लानको यो फेस हेर त प्लानको यो फेसको हामीले एलिभेसन फर्म बनाउन आँटेका छौं के यो पोर्च सहितको टक्क लगाएर अब हामीले देख्दाखेरि भरिङ देख्छौं भरिङ भन्नाले स्टेप्स देख्छौं ढोका देख्छौं अब मेरो प्लानमा यो फेसमा
ओपनिङहरु छैन भनेपछि एउटा प्लेन वल देख्छौ अब तिमीहरुको यता कता कता झ्याल स्याल छ होला तिमीहरुले दुःख पाउँछ ल यति गरौँ है कन्सेप्ट भाइ चाहिँ त्यो थियो मेरो अफसेट डिस्टेन्स गर्ने बेलामा 9 फिट 6 इन्च मानेन लिनु ओ 9 फिट 6 इन्च मानेन है तिम्रो युनिट्स केमा छ भाइ कसरी त्यस्तो त नहुनु पर्ने हो त्यही आर्किटेक्ट फिट र इन्चमै छ त्यो लेख्न जानिन के मैले ए ए ए ए 9 भाइ त्यसो गर न अफसेट 9 अनि यो इन्टरको साइडमा छ नि इन्टरको तिम्रो साइडमा हेर त लेफ्टतिर ठ्याक्क इन्टरकै लेफ्टतिर कमा जस्तो देख्यो तिमीले त्यसमा एकचोटि टक्क थिच्देऊ अनि 6 मात्रै थिच्दै हुन्छ 6 को लागि इन्च दिनु पर्दैन है किनभने हाम्रो युनिट्स नै इन्चमा छ इन्च भन्दा अरु लाइक 9 अब फिट हुनु पर्यो भने चाहिँ फिट दिनु पर्यो नत्र भने 9 फिट 6 मात्रै गर्दा पनि हुन्छ यसरी टक्क लाएर यसरी अफसेट गर्दिनु ल है हामीले एलिभेसन बनाइराको बेला चाहिँ यसरी जुन फेसको हजुर त्यो भर्टिकल लाइन पछि के गराउने भन्नुभएको त्यो भर्टिकल लाइन भनेपछि मैले त्यस्तो खास के रे एक्सएल एच गर न भाइ हरिजोन्टल लाइन पनि तान्दिउ के त्यो भर्टिकल लाइनमा ठ्याक्क हरिजोन्टल लाइन आओस् यस्तो त्यो दुवैतिर तान्ने कि एकतिर मात्रै अहिलेलाई एकतिर मात्रै तान यस्तो हुनु पर्यो कि अहिले तिम्रो स्क्रिनमा यस्तो हुनु पर्यो क्या तिम्रो ड्रइङ स्क्रिनमा ठिक छ उयो सुन है अब यो लाइन भनेको तिमीहरुको ग्राउन्ड लेभल हो है सबले दिस इज योर ग्राउन्ड लेभल ठिक छ कसैलाई केही डाउट यो हरिजोन्टल लाइन भनेको तिमीहरुको ग्राउन्ड हो है अब ल भन त मलाई एकजनाले भन त अब मेरो प्लिन्थ लेभल भन त ल कसैले भनेपछि बल्ल स्टार्ट गर्छ है म त रङ एन्सर 1 फिट मात्रै हो भाइ हेर न यता ए 1 फिट 6 इन्च हो 1 फिट 6 इन्च 1 फिट 6 इन्च ठिक करेक्ट एन्सर भाइ करेक्ट एन्सर ल है भनेपछि अब म त्यो भाइले भर्खरै 1 फिट 6 इन्च के भन्यो जस्तो कसैलाई केही लागिरहेछ भने चाहिँ अब यो ड्रइङ हेरौँ है अब क्लियर हुन्छ है अफसेट सबले 1 फिट ए हैन अफसेट 6 इन्च खाली अफसेट 6 इन्च मात्रै गरौँ सबैले अनि यो हाम्रो ग्राउन्ड लेभललाई चाहिँ यसरी माथितिर यसरी राख्दिम त सबैले 3 चोटि है ल सबैको यस्तो फिगर बन्छ अब भाइले के 1 फिट 6 इन्च भनेको भनेर म बुझाउँछु है त्यति बेला सबैले यति गरिसकेपछि इट्स टाइम टु ट्रिम है यो अगाडिको फेरि भन्नु न एकचोटि मेरो त्यो डिस्कनेक्ट भयो जस्तो लाग्छ ए भाइ यो यस्तो हो के तिम्रो यो हामीले यो बिल्डिङको यो फेस बनाउन आँटेको हो अब हामीले यो फेसमा के देख्छौँ भन्दाखेरि एउटा यो पोर्च एरिया देख्छौँ है पोर्च एरियामा के छ तिम्रो स्टेप्सहरु छ नि ठिक छ अब यो स्टेप्सहरु बनाउन आँटेछौँ कि हामीले ठिक छ भाइ अब हेर है अब यो भनेको तिम्रो ग्राउन्ड लेभल चाहिँ कुन मानेको हामीले हजुर त्यो ग्राउन्ड लेभल चाहिँ कुन मानेको त्यो दुईटा लाइन ग्राउन्ड लेभल भनेको तिम्रो यो भाइ दिस इज योर ग्राउन्ड लेभल है हेर त सबैभन्दा तल्लोको इज ग्राउन्ड लेभल है सबैजना अब तिमीहरूले यसरी अफसेट गर्यो 6 इन्चको किन भन्दाखेरि राइजर जहिले 6 इन्चको हुन्छ है ठिक छ 6 इन्चको हुन्छ त्यही भएर मैले त 6 इन्चको माथि उठाएँ अब तिम्रो पोर्चको एन्ड साइडलाई रिफरेन्स मान त एक्सएल भी गरेर अनि यसरी थिचिदियो यस्तो बनिरहेछ है फिगर अहिले हेरौँ त सबैले दाइ त्यो होरिजोन्टल लाइनलाई कति अफसेट गर्ने हो भाइ 6 इन्च तलपट्टिको हजुर भाइ 6 इन्च
ए मेन हरिजोन्टल लाइन के यो भनेको यिनीहरू यो मेन हरिजोन्टल लाइन त तिमीले जहाँ राख्दै पनि हुन्छ खाली तिमीलाई सजिलो हुनु पर्यो ड्रइङ हेर्दै गर्न सजिलो हुनु पर्यो फेरि एकदम धेरै नजिक राख्यो भने तिम्रो बिल्डिङको हाइटले यो प्लानलाई छुन्छ फेरि सो वर्किङ इन्भाइरोमेन्ट आफैले अलि राम्रो क्रिएट गरेर त्यो अनुसारले टक्क प्लान पनि देखोस् अनि यो हाइटले पनि यो प्लानलाई नछुओस् त्यो हिसाबमा राख न ग्राउन्ड लेभल चाहिँ त्यसरी डिफाइन गरिदेऊ त्यसपछि चाहिँ अनि पोर्च लेभल हेरेर कतिवटा सिडी छ कतिवटा स्टेप्स छ त्यो तिमी आफै पहिला फिगर आउट गर हेर त कतिवटा छ 1 2 3 वटा लाइन छ नि भनेपछि 3 वटा 6 इन्चको हाम्रो के भन्छ भर्टिकल एलिमेन्ट्स आउँछ के हाम्रो एलिभेसनमा है अब हेरौँ है सबले अब यता सबले एउटा कुरा के केयरफुल्ली बुझ्नु पर्यो भन्दाखेरि मैले यो स्टेप्सहरु पनि मेरो यो हेर त यता यो डेफ पोइन्टकै लेयरमा छ नि त डेफ पोइन्ट हुनेको डेफ पोइन्टकै लेयरमा छ डेफ पोइन्ट नहुनेको रिफरेन्स लाइनको लेयरमा होला है यो ठीक छ अब यसलाई हामी अलि मेन्टेन गरौँ है सबैजना ग्राउन्ड लेभल भन्दा माथिको जति पनि हरिजोन्टल लाइन छ त्यसलाई हामी यसरी ट्रिम गर्दिन त ल यस्तो बनिरा होला फिगर ग्राउन्ड लेभललाई छोडेर माथि त्यो जुन जति पनि स्टेप्सहरु तिमीहरुको एकदमै लामो लाइन आइराछ त्यसलाई टक्क फ्रेममा राखौं त त्यो टक्क त्यो पोर्चको साइडको भर्टिकल लाइनसँग रिफरेन्स लिएर यसरी टक्क मिलाएर यस्तो हुनु पर्यो है यहाँसम्म कसैलाई के छ त्यो होरिजोन्टल लाइन 1 फिट 6 इन्च भन्नु कि 6 इन्च मात्र भाइ यो टोटल चाहिँ 1 फिट 6 इन्च हो यतादेखि यतासम्म चाहिँ 1 फिट 6 इन्च हो यो तिम्रो इच स्टेपहरु छ नि त्यो चाहिँ 6 इन्चको ग्यापमा हुन्छ के तिम्रो घरको सिडी पनि एकचोटी नापेर हेर है त्यो राइजर जहिले 6 इन्चै छ होला नभए कहिले चाहिँ यस्तो 7 इन्च पनि राखिदिन्छ हाइट अलि मेन्टेन गर्नु पर्यो नि ठाउँ र हाइट मेन्टेन गर्नु पर्यो नि नत्र भने नर्मली डिजाइन गर्दाखेरि चाहिँ 6 इन्च इज कम्फर्टेबल के मान्छेलाई यस्तो त्यो हिन्न सिडीमा हिन्न ल यतिसम्म भयो है अब इट्स एकदम ब्याक एन्ड फोर्थ प्रोसेस छ है अब पुरा लेयर त्यो सिलेक्ट गरे गर्नुपर्छ है हामीले तिमीहरु अब सबजना यस्तो गरेर त एउटा एलए लेयरमा जाऊ त एलए लेयरमा जाऊ अनि त्यसपछि यो एड गर नयाँ लेयर एड गर त्यसको नाम चाहिँ के राख्दियौ थाहा छ त्यसको नाम राख्दियौ तिमीहरु एलिभेसन 1 हजुर मैले त्यो बाहिरको होरिजोन्टल लाइन त्यो ट्रिम गर्दै कुन भाइ यो ग्राउन्ड लेभलै ट्रिम गर्दियौ तिमीले हेलो हजुर दाइ हो त्यो लास्टको लाइन भाइ हुन्छ कि नै बाहिरको कन्ट्रोल जेड गर न यो बाहिरको लाइन चाहिन्छ हामीलाई एकछिन अहिलेसम्म के गरिरहेको भाइ त्यो के गरिरहेको भन्दाखेरि चाहिँ यस्तो गरिरहेको के यो हेर न यो प्लान जुन तिमीले बनाछौ नि ठीक छ हजुर तिमीले जुन प्लान बनाइराछौ नि त्यसको वलहरु चाहिँ अब तिमीले एलिभेसनको फर्ममा तिमीले बनाइराछौ के अहिले ठीक छ यो तिम्रो हेर न यता यो फेस बनाइराछौ के तिमीले यो पार्ट दिस पार्ट अफ बिल्डिङलाई तिमीले बनाइराछौ के तर तिम्रो एलिभेसनको फर्ममा नट इन प्लानको फर्म एलिभेसन तिम्रो अब भएको तिम्रो विन्डोहरुको हाइटहरु देख्छ के अब ठीक छ ल ए हस् हस् त है त कसैको अब बिल्डिङको ढोका तिम्रो इस्ट पट्टि फर्किया छ कि त नर्थ पट्टि फर्किया छ कि त वेस्ट पट्टि फर्किया छ भने चाहिँ है सबैले त्यसलाई टक्क सिलेक्ट गरेर होल प्लानलाई सिलेक्ट गरेर यो साउथतिर फर्कौ है
अहिले जस्तो छ नि मेरो त्यही हिसाबको बनाउनु पर्छ के ठीक छ ल दिस इज द प्रोसेस है कसरी एलिभेसन बनाउने ल यति गरिसकेपछि सबैजनाले यो हाम्रो यो जुन चाहिँ छ नि यो पोर्चको जुन लाइन एक्सटेन्ड भइरहेको छ नि त्यसलाई पनि यसरी ट्रिम गरिदियो वी डोन्ट निड इट अब तिम्रो एन्ड फिगर यस्तो भइरहेछ है अहिले त्यो गर अनि अब लेयरमा जाऊ त म अघि भन्दै थिएँ तिमीहरूलाई लेयरमा जाऊ लास्ट स्टेप के भन्नु अहिले हजुर भाइ यो गर न यो के भन्छ यो तिम्रो यो लाइन पुरा एक्सटेन्ड छ नि यो पोर्चको यस्तो छ नि लामो छ नि यसलाई खालि ट्रिम गरिदियो भनेको के टक्क मिलाइदियो मात्रै भनेको अरू केही भनेन हेलो सुन्यो है हजुर दाइ अब सबैजना है अब लेयरमा गएर एलिभेसन भनेर लेख त ELEV सर्ट फर्म लेखे पनि हुन्छ एलिभेसन 1 भनेर लेख है लेयरमा गएर यो अब म तिमीहरूलाई एउटा सानो त्यो कन्सेप्ट भन्छ है तिमीहरूको यस्तो हुन्छ क्या ड्रइङमा हेर है त यो बिल्डिङ छ नि जुन यो प्लान छ नि यसमा हेर त मैले यो डिरेक्सनमा है यो फेसमा तिम्रो सबैभन्दा अगाडि कुन भाग छ भन त मलाई एउटाले यो प्लानको सबैभन्दा अगाडि कुन पार्ट देखिन्छ ढोका देखिन्छ स्टेप्स देखिन्छ स्टेप्स ढोका भन्दा नि स्टेप्स देख्छ है सबैजना भनेपछि यो स्टेप्स छ नि यो स्टेप्स वाला पार्ट यो चाहिँ हाम्रो यो बिल्डिङहरुको लाइनहरु भन्दा पनि डार्क हुनु पर्यो के यो ठीक छ नि है यो लाइन शुड बी डार्कर है अरु लाइन भन्दा ड्रइङमा त्यही हो है तिम्रो प्लानमा चाहिँ काट्दाखेरि जुन पार्ट काटिन्छ त्यो चाहिँ डार्क गर्ने हो है त्यसलाई हामीले लाइन वेट एकदम हाई असाइन गर्छौं अब भनौं न हाम्रो केसमा हाम्रो 0.4 सम्म छ जस्तो लाग्यो 0.45 त्यस्तै छ जस्तो लाग्यो है त्यस्तै अब एलिभेसनको फर्ममा चाहिँ तिमीहरुले ड्रइङ गर्दाखेरि जहिले जुन पार्ट अगाडि आछ नि तिमीहरुले अब यताबाट हेरिराछौ है यो फेस हेरिराछौ भनेपछि त यो पार्ट अगाडि आछ तिम्रो यो स्टेयर्सको पार्ट स्टेप्सको पार्ट भनेपछि यो लाइनहरु जुन देखिन्छ नि यिनहरु चाहिँ अलि डार्क राख्नुपर्छ है तिमीहरुको ड्रइङ बनाउँदा ठीक छ त्यही हो अब लेयरमा गएर एलिभेसन 1 भनेको चाहिँ हामीले हाम्रो बिल्डिङको जुन पार्ट अलि अगाडि छ त्यसलाई चाहिँ हामी एलिभेसन 1 भनेर भनौं जुन पार्ट अलि पछाडी छ त्यसलाई एलिभेसन 2 भनेर भनौं है जुन पार्ट 2 भन्दा नि अलिकति पछाडी छ त्यसलाई 3 भनेर भनौं है अनि त्यसपछि चाहिँ एउटा एलिभेसन 4 भनौं त्यो चाहिँ एकदमै लाइट राख्दिम है त सबैजना त्यति गरौँ अब त्यो कलर एकछिन है कलर अब किन राख्ने कलर ग्रीन राख्दिम न कलर एलिभेसन 1 मा नि ग्रीन राख्दिम न एलिभेसन 1 मा ग्रीन कलर राख्दिम अनि लाइन वेट चाहिँ लेट्स असाइन इट 0.35 है त्यो गरौँ है 0.35 राख्दिम है त्यसपछि एलिभेसन 2 मा जाम एलिभेसन 2 को कलर हामी रेड राख्दिम अनि लेट्स असाइन दिस कलर 0.3 राख्दिम ठीक छ अहिलेसम्म हामीले एलिभेसन 1 लाई भने ग्रीन कलर अनि लाइन टाइप पनि हेरौँ है कन्टिन्युअस छ अनि लाइन वेट चाहिँ छ 0.35 एलिभेसन 1 अनि एलिभेसन 2 कलरको कलर चाहिँ रेड छ लाइन टाइप कन्टिन्युअस नै छ र लाइन वेट छ 0.3 अब यसरी नै अझै दुईवटा हामी एलिभेसन 3 र 4 पनि बनाउँछौं एलिभेसन 3 भनेको अब हाम्रो एलिभेसन 2 भन्दा अलिकति लाइट हुनु पर्यो है किन भन्दा एलिभेसन 2 भन्दा अलिकति पछाडी लेयर्स एड गर्न मिलेन नि हजुर लेयर्स एड गर्न मिलेन तिम्रो यो अघि मिलिरा थियो बहिनी
मिलिरहेको थियो के भएछ त्यहाँ तिम्रो यो तिमी तिम्रो लेयर अघिदेखि तिमीले मजाले नै एड गरिरहेको थियौ नि है थिए दाइ ए भनेपछि तिमी यस्तो गर त कन्ट्रोल एस गर त्यो लेयरको प्यानललाई अफ गरेर कन्ट्रोल एस गर त कन्ट्रोल एस भने चाहिँ सेभ है कन्ट्रोल एस गर्यो अब बन्द गरिदियो बन्द गर्दै अनि फेरि खोल है अनि म तिमीलाई कभर अप गर्छु अहिले डोन्ट वरी बन्द गर्दै अनि फेरि खोला अनि त्यसपछि फेरि ट्राई गर है लेयर एड गर्न म तिमी कहाँ फेरि आउँछु डोन्ट वरी ल त्यति बेलासम्म चाहिँ सबैजना अरू है एलिभेसन 3 मा गएर कलर असाइन गरौँ त येल्लो अनि हाम्रो लाइन वेट गरौँ 0.25 एलिभेसन 3 मा 0.25 एलिभेसन 3 मा येल्लो कलर कन्टिन्युअस 0.25 है लाइन वेट एलिभेसन 4 मा चाहिँ हामी यो कलर युज गरौँ है यो ब्लू जस्तो देख्ने कलर यो देखिरह होला नि सबले सियान है के भन्छ यसलाई त्यही कलर युज गरौँ यो चाहिँ एलिभेसन 4 है अनि यसको लाइन वेट चाहिँ लेट्स असाइन इट 0.18 ल म फेरि तलदेखि भन्दै आउँछु है एलिभेसन 4 को कलर सियान लाइन टाइप कन्टिन्युअस र लाइन वेट 0.18 कसैको अहिले क्याड ह्याङ भइरहेछ भने लेख्दा पनि हुन्छ यो एलिभेसन 3 कलर येल्लो लाइन टाइप कन्टिन्युअस नै छ अनि लाइन वेट चाहिँ 0.25 एलिभेसन 3 अब एलिभेसन 2 कलर रेड अनि लाइन वेट चाहिँ तिम्रो 0.3 अनि एलिभेसन 1 कलर ग्रीन अनि लाइन वेट चाहिँ 0.35 ल यति गरिसकेपछि लेट्स सेलेक्ट एलिभेसन 1 किनभने अब हामीले यो स्टेप्सलाई एलिभेसन 1 को कलर दिन्छौँ यसरी ठीक छ एलिभेसनहरुमा नि प्रिन्टर बन्द गर्ने हो नो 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 त्यो गर्यो भने भाइ तिम्रो प्रिन्टर अफ गर्यो भने त त्यो तिम्रो ड्रइङै देखाउँदैन त्यो नगर है त्यस्तो सिम्पली ल्याउ न त्यो खासमा चलाउनै पर्दैन त्यो प्रिन्टर त्यो तिमीहरूको डेफ पोइन्ट छैन भनेर मैले खालि एक्सपेरिमेन्ट गरेको थिएँ है त्यो नचलाऊ है त्यो प्रिन्टर पछि फेरि ड्रइङ आएन भने मलाई सराप लाग्यो तिमीहरूले त्यो नचलाऊ त्यो अनि है सबैले एउटा छुट्टै छ है फेरि लेयरमा गएर यो एड गर त ग्राउन्ड लेभल भनेर यो त एकदम डार्क राख्नुपर्छ लेयर एड गर नाम राख्दियो GL त्यो भनेको ग्राउन्ड लेभल त्यसको कलर राख्दियो तिमीहरूले के राख्दियो भन्दाखेरि चाहिँ यो ब्लू राख्दियो है ब्लू कलर राख्दियो अनि लाइन वेट चाहिँ कति राख्दियो भन्दाखेरि चाहिँ 0.4 राख्दियो है अब ग्राउन्ड लेभल अनि त्यसपछि 0.4 है अनि ब्लू कलर त्यसपछि है सबैले यता हेरौँ है यो तिम्रो ग्राउन्ड लेभल भनेको थिएँ नि मैले अघिदेखि त्यो रिफरेन्स लाइन हजुर यो रेक्टेंगल चाहिँ के बनाएको यो एलिभेसन 1 ले बनाएको ए यो बनाउने हैन यो तिमीहरुले यो बनाउने हैन यस्तो हुनु पर्यो अहिले तिमीहरुको फिगर यस्तो हुन्छ अनि त्यो तलको पनि ग्रीन छ नि त्यो पनि के गर्ने हजुर यो ग्रीन यो एलिभेसन 1 हो भाइ हजुर त्यो ग्रीनमा
हजुर हजुर यो तीनवटा लाइन चाहिँ एलिभेसन 1 मा छ है लेयर किनभने यो हाम्रो अगाडि देख्छ कि यो पार्ट हामीले अगाडि देख्छ हामी यता उभियौँ भन्ने छ नि यो सपोज तिमी हो भने तिमीले यसरी हेर्दाखेरि तिमीले यसरी बिल्डिङ अब्जर्भ गर्दाखेरि तिमीले देख्ने भनेको सुरुमा यो बिल्डिङको यो वाल भन्दा नि अगाडि यो देख्छौ के भन्दाखेरि यो डार्क हुनु पर्यो कलर ठीक छ अब तिम्रो बिल्डिङमा सपोज के यता त्यो लाइन हामीले अघि अर्को रिफरेन्स पोइन्टले बनाएको हैन र त्यो अघि बनाउँदा हो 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 तर अनि यस्तो गरेको थियो नि त भाइ यता हेरौँ न तिमीले यस्तो गरेको थियो नि त पछि मैले अफसेट 6 इन्च लिऊ भनेको थिएँ हैन 6 इन्च लिएर तिम्रो रिफरेन्स लाइन यसरी गर्यो होला ठीक छ भाइ यस्तो थियो ठीक छ दाइ ठीक छ है अब तिमीले त्यो मैले के भनेको थियो त्यसपछि ग्राउन्ड लेभल लाई चाहिँ नचलाऊ त्यसपछि हेर न यता फ्रेम हेर त यो लाइनको फ्रेम हेरौँ त के देख्छौ हाम्रो यो स्टेप्सको लाइन त यो र यो भन्दा एक्सिड त भएको छैन नि त तिम्रो पोर्च एरिया ठीक छ भनेपछि हाम्रो यो स्टेप्स त हाम्रो यता बाहिर त जाँदैन नि त सो वी ट्रिम दिस लाइन है ठीक छ अब अर्को साइड हेरौँ यो लाइन भन्दा उता जाँदैन त्यही भएर यो लाइनलाई पनि ट्रिम गर्दिउँ अब यो भनेको त हाम्रो ग्राउन्ड लेभल हो त्यही भएर यो त कन्टिन्युअस लाइन जानु पर्यो है अनि यो लाइनहरु पनि डिलिट गर्दिउँ यसरी ल यस्तो हुन्छ है अब तिम्रो ग्रीन कलर चाहिँ कसरी आयो भन्दाखेरि म्याच प्रोपर्टी एमए गर्दियो अनि यो एलिभेसन 1 को अघि मैले त्यो एउटा डल्लो बनाएको थिएँ त्यहीबाट म तान्छु है अब तिमीहरुको त्यस्तो अब तिम्रो त्यस्तो छैन भन्दाखेरि चाहिँ तिमीले यस्तो गर्दा हुन्छ भाइ हेर हेर यो सिम्पली यो लाइनलाई सिलेक्ट गर अनि लेयरको मा गएर एलिभेसन 1 भनेर थिच्देऊ हुन्छ भाइ त्यति गर बुझ्यो दाइ बुझ्यो ल अब है त सबैजना यो अब के गर्ने भन्दाखेरि चाहिँ के थियो अब तिमीहरुले यो लाइनलाई पनि अब हटाइदिँदा हुन्छ है यस्तो गर्दा हुन्छ हेर त्यता यो लाइन छ नि जुन तिमीहरुको यो यो पोर्चको अर्को एन्डको एक्सट्रिम पोइन्ट लाइन यसलाई तिमीहरुले अब हटाइदिँदा हुन्छ है अब यसको काम छैन अब यसलाई सिम्पली तिमीहरुले यस्तो गर्दा हुन्छ फिलेक्ट एफ है अघि सिकेको कमान्ड है यो एफ इन्टर यो लाइनलाई सिलेक्ट अनि यता सिलेक्ट अनि यसरी हट्छ त्यो के गर्नु भएको हजुरले फेरि देखाइदिनु न हजुर तिमीहरुसँग अप्सन हुन्छ तिमीहरु सिम्पली ट्रिम गरेर हटाउन पनि मिल्छ ठीक छ यो खाली पोर्चको तिम्रो आउटलाइन मात्रै दिएको हो यसरी पेटी बनाएको हो कि है यस्तो गर्दा पनि हुन्छ तर मैले चाहिँ अहिले यो तिमीहरुले कमान्ड सिकेका छौ नि त फिलेट भन्ने आज त्यहीलाई युज गरेको हो के यसरी पनि युज गर्न मिल्छ भनेर एफ थिच अनि यो लाइन र यो लाइनमा हामी जोड्नु पर्ने हो त्यही भएर यो लाइनमा थिच त्यसपछि अनि अर्को लाइनमा थिच्दियो यस्तो भन्छ तर यता हेर है भाइ बहिनीहरु तिमीले त्यही कुरालाई एफ थिचेर सुरुमा हेर है यो लाइनलाई थिचेर यो पट्टि लाइनलाई थिचेर अनि यता थिच्यो भने चाहिँ यस्तो बन्छ के फेरि यसरी मिट हुन्छ के लाइन यो पार्ट जान्छ के हेर त यस्तो भन्छ सो के बुझौँ भन्दाखेरि यो फिलेट गर्दाखेरि चाहिँ कुन साइडतिर बसेर फिलेट गर्ने त्यो कुरा अलि इम्पोर्टेन्ट छ है अब हामीलाई हेर न यता यो र यो पोइन्ट त इन्टरसेक्ट भएको छ नि त यसरी इन्टरसेक्ट भन्नाले मिट भएको छ नि त त्यही भएर फिलेट गर्दाखेरि यो पोइन्ट भन्दा उता जानु भएन क्या हामी यो लाइन भन्दा भित्रै बसेर काम गर्नुपर्छ है हेरौँ है यता एफ इन्टर यता थिच्यो अनि यता थिच्यो एफ इन्टर यो लाइनले यता मिट भएको छ है अब मैले यता थिचे अनि यता थिचे यस्तो भयो क्या त्यस्तो चाहिँ हुनुहुन्न त्यही भएर ल यस्तो गरौँ यस्तो गरेपछि यो व्हाइट कलरलाई फेरि हामीले के थाहा छ हामीलाई यो एलिभेसन 1 नै हुनुपर्छ सो हामी यसरी ग्रीन कलर बनाइदिन्छ है यसलाई ल यति है त नै त्यो एलिभेसन 1 2 3 4 चाहिँ के को लागि गरेको
हजुर भाइ एलिभेसन 1 2 3 4 चाहिँ के को लागि गरेको भन्दाखेरि तिम्रो ड्रइङ प्रिन्ट गर्दाखेरि चाहिँ तिम्रो लाइन वेट देखिनुपर्छ के तिमीले हैन तिमी यता बसेर उभिएर हेरिरहेको बिल्डिङ हो यो है यसरी हेरिरहेछौ ल भाइ भनम है त यता मलाई तिमीले यो बिल्डिङ यसरी फेस गरेर हेर्दाखेरि तिमीले त फर्स्टमा तिम्रो आँखाले त यो पार्ट अगाडि देख्छ नि यो पार्ट है यो बिल्डिङ भन्दा अगाडि छ नि त यो पार्ट देख्छ ठीक छ त्यही भएर यो दिस विल बी डार्क है अब मैले यो मेरो प्लान अलि सिम्पल छ त्यही भएर यो होल वाल नै मेरो एलिभेसन 2 वाला लेयरमा बसेर हुने भयो ठीक छ भाइ हजुर दाइ है तर अब हेर यता अब मेरो यता बिल्डिङमा यसरी मैले एउटा प्रोजेक्सन निकाले सपोज मेरो रुम यस्तो छ सपोज मेबी मेरो रुम सपोज यस्तो छ रे है यस्तो छ भने के हुने भयो यो वल भन्दा त अगाडि त मेरो यो वल आयो नि दिस वल ठीक छ त्यसो भए अब दिस विल बी लेयर एलिभेसन 2 अनि दिस वान विल बी एलिभेसन 3 यो वल ठीक छ नै त्यो डेप्थहरु फरक देखाउनलाई हो एकदम है त ल अब म अझै माथितिर बनाउँछु अनि तिमीहरूले अझै राम्रोसित बुझ्छ त्यस्तो गाह्रो छैन अब सबैले यो गरौँ त यो हाम्रो जुन ग्राउन्ड लेभल छ नि त्यसलाई हामी जीएल भन्ने लेयरमा राखिदिउँ त यसरी ठीक छ अब तिमीहरूको ड्रइङ यस्तो देखिरह होला है त यो गरिसकेपछि अनि ट्रिम गर्दै यो तलको लाइनहरु छ नि यो रेफरेन्स लाइन यो ट्रिम गर्दै त यसरी अहिले तिमीहरूको ड्रइङ यस्तो देख्छ है तिम्रो अङ्गलो यतिसम्म सबैको भयो अब हेरौँ है अब के गर थाहा छ अब यो तिमीहरूको हेर है अलि यो प्लान अलि सिम्पल छ त्यही तिमीहरूलाई अलि सजिलो हुन्छ अब यो वल हेर न यो पोर्च देखिसकेपछि है यो पोर्च देखिसकेपछि तिमीहरूको त अब बिल्डिङमा त्यस्तो प्रोजेक्सन त्यो ख्यालट्याङ खुल्टुङ केही छैन है प्लानिङमा त्यही भएर तिमीहरूको एउटा प्लेन वल देख्छ सो तिमीहरूले यो तिमीहरूको जुन रेफरेन्स लाइन आइरहेछ नि तिमीहरूको वलबाट त्यसलाई असाइन गरिदेऊ त एलिभेसन 2 भनेर असाइन गरिदेऊ त यस्तो देख्छ है यस्तो देख्छ है यस्तो छ है अहिलेसम्म अब म एउटा कुरा के भन्छु भन्दाखेरि तिमीहरूलाई अब यो बिल्डिङको यो हामी यो प्लिन्थ लेभलमा पुगिसकेपछि है हेर है बिल्डिङको के हुन्छ है कम्पोनेन्ट्सहरू हेर है फर्स्टमा तिमी हुन्छौ जमिनमा हुन्छौ द्याट इज ग्राउन्ड लेभल त्यसपछि तिमीहरू कहाँ हुन्छौ सर्टेन लेभल माथि चढिसकेपछि तिमीहरू कहाँ हुन्छौ भन्दाखेरि चाहिँ प्लिन्थ लेभलमा हुन्छौ क्या तिमीहरू प्लिन्थ लेभल है बिल्डिङ कहिले पनि ग्राउन्ड लेभलबाट भित्र छिर्दैन है त्यो कुरा बुझौँ है अन्त कतै कतै होला त्यस्तो तर इन्जिनियरले नै बनाउनु पर्यो भने चाहिँ त्यस्तो हुँदैन है प्लिन्थ एउटा सर्टेन लेभल बेस उठाएर बल्ल बिल्डिङ सुरु हुन्छ भन्नाले लिभिङ स्पेस सुरु हुन्छ ठिक छ त्यसलाई चाहिँ हामी प्लिन्थ लेभल भन्छौँ है प्लिन्थ लेभल आएपछि तिमीहरूको फ्लोर हाइट अब तिमीहरूले डिटरमाइन गर्नु हो के बुझ्यो भन्नाले डिटरमाइन त तिमीहरूको पहिले यो प्लानिङमै अब यो स्टेयर केसहरू दिएर तिमीहरूले सोचिसकेका हुन्छ है
मैले मेरो बिल्डिङको फ्लोर हाइट चाहिँ म 9 फिट 6 इन्च राख्छु, म 10 फिट राख्छु, त्यस्तो सोचिसकेको चाहिँ तिमीहरूले हुन्छ। अब चाहिँ तिमीहरूले त्यसलाई एलिभेसनको फर्ममा राख्ने चाहिँ अब हो के, किनभने त्यतिखेर त तिमीहरूको के अरे प्लानिङ मात्रै भइरहेको। अब चाहिँ तिमीहरूले हाइट दिने हो क्या, ठिक छ। सो सबैजनाले यो जुन हाम्रो यो जुन लाइन छ नि प्लिन्थ लेभलबाट आएको लाइन, त्यसलाई अफसेट 9 फिट गरिदिउँ त। हाम्रो बिल्डिङको फ्लोर हाइट हामी 9 फिट राख्छौँ है अहिले आजको लागि, यसरी। अनि यो रिफरेन्स लाइनलाई डिलिट गरिदिउँ, यसको युज छैन अब। दाइ के गर्नुभयो लास्ट स्टेप? हजुर यो तिम्रो प्लिन्थ लेभलबाट XLH गरिदेऊ होइन, प्लिन्थ लेभलमा मार्क गरिदेऊ। तिम्रो प्लिन्थ लेभल कता रहेछ भनेर तिमी यसरी मार्क गर, XLH गरेर है। हेर यो एक्सएल भन्ने कमान्ड कस्तो युज हुन्छ, ठिक छ। त्यो तिमीले गरेपछि तिम्रो प्लिन्थ लेभल भनेको अहिले यो ग्रिन लाइन हो है त, यो ग्रिन लाइन हो। अब तिमीले तिम्रो बिल्डिङको हाइट दिन्छौ के, अफसेट कति राख्छौ भाइ तिमी हाइट? ल तिमी भन त, तिम्रो अनुसारले गर्छौ। हेलो के भएको? मेरो स्क्रिन आएन? मैले अघि भनेको सुन्दैन हो? हाइट कति दिउँ? सोर हाइट सुन्दैन। ल ल म फेरि भन्छ है, सोर हाइट कति दिउँ भन त भाइ। फ्लोर हाइट 9 फिट जति। ल ल 9 फिट यार, 9 फिट भन्दा नि यति टाइम लाउँछ यार तिमीहरू। ल 9 फिट 9 फिट दियो है। अब के गर थाहा छ, अब यो तिमीहरूको बिल्डिङको फ्रेम हो नि त, यसबाट अनवान्टेड लाइनहरू यसरी ट्रिम। अनि यो रिफरेन्स लाइन पनि अब यसको केही काम छैन, यसलाई पनि डिलिट, ठिक छ है। ल यस्तो भइरहेछ अहिलेसम्म। रिफरेन्स लाइन बनाउनु पर्छ हो पहिला। एकदम भाइ, यो तिम्रो प्लिन्थ लेभललाई त तिमीले मार्क गर्नु पर्यो नि त। तिम्रो अर्को वे पनि हुन्छ, अर्को वे सिकाइदिउँ, जे गरे पनि हुन्छ कि यो तिम्रो खालि बन्नु पर्यो लास्टमा। हेर है यही लाइन छ नि त हामीसँग, त यही लाइन युज गर्छु नि म भनेर तिमी अब तिमीले भन्छौ भने नि तिमीले पायो कि। अफसेट 9 फिट युज गरे कि तिमीले यो लाइनबाट। ल हेर भयो त, यसरी। ल यस्तो भयो नि त, यो लेभलमा त अब हाम्रो सिलिङ आउँछ भनेर हामीलाई थाहा भयो नि त है। त्यो थाहा भयो, तर अब हामीलाई चाहिँ अब यो फ्रेम, यो तिम्रो फ्लोर त स्ल्याब त यतासम्म जानु पर्यो नि त, ठिक छ। तर तिम्रो यति मात्रै छ। ल सबैले कमान्ड लेखौँ त, के अरे त्यो कपीमा EX भनेर लेखौँ त। EX है, EX त्यो भनेको चाहिँ एक्सटेन्ड। सबैले लेख्यो है त्यो कमान्ड है। अब सबले अब त्यसलाई युज गरौँ त, EX इन्टर, EX इन्टर। अनि त्यो जुन लाइन छ नि तिम्रो काटेको लाइन, त्यसलाई यसरी यो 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 डिरेक्सनमा जाम त। होभर गरौँ त, के देख्छौ? एक्सटेन्ड हुन्छ नि, कसैको नभएको केही प्रब्लम? अनि यसरी क्लिक गरिदेऊ, सक्यो। यसरी गर्न पनि पाइयो, जसरी गर्न पनि पाउँछ, तर एक्युरेट चाहिँ हुनु पर्यो, बन्नु पर्यो। फेरि भन्दैन नि एकचोटि। हेरौँ है भाइ, यो तिम्रो अहिले भाइ तिम्रो अहिले केस यस्तै छ होला है। तिमी यतै छौ नि है, के कहाँ छौ तिमी? त्यही छु है। अब भाइ तिमी EX थिच्देऊ त। EX थिचेर तिमी यो यसरी जाऊ त, यता यस्तो गरिदेऊ, यो एन्डतिर जाऊ के। जुन एन्डलाई एक्सटेन्ड गर्ने हो नि त्यसको अलि नजिक जाने हो है।
अर्को एन्डतिर गएर एक्सटेन्ड गर्छु भने नि हुँदैन है त्यो अर्को टुप्पामा एक्टिभेट भइरहन्छ है त्यो कमान्ड हामी यतातिर जान खोज्या नि त त्यही भएर यतातिर छ यो डिरेक्सन अनि सिम्पली एक क्लिक गरेर अनि यसरी स्केप थिच्दियो अनि सक्यो भयो भाइ खै मेरो त हुँदै भयो तिमी EX डबल इन्टर गर भाइ हुन्छ कसैको EX TR हरु चल्दैन नि उनीहरुले चाहिँ ट्राई क्लिकिङ इट ट्वाइस है यता हेरौँ है TR डबल इन्टर EX डबल इन्टर अथवा डबल स्पेस अनि त्यसपछि चाहिँ लाइनलाई त्यो गरौँ है त्यसपछि पनि भएन भने चाहिँ क्लासको एन्ड सम्म बसौँ अनि गर्नुपर्छ ल यतिसम्म भयो नि त है सबैको अब म तिमीहरुलाई यति ड्रइङमा एउटा इरर देखाउँछु है त आर यु गाइज रेडी कि कसैको के भइराछ कसैको ड्रइङ अड्किराछ के भइराछ भने भनौँ नत्र भने आई वुड लाइक टु प्रोसिड है टाइम सकिन आँट्यो नि त इरर देखाम यतिसम्म सक्यो सक्यो भाइ ल हेरौँ है त यता यो पोर्च छ नि यो पोर्चको लाइन छ नि यो टुप्पामा तिम्रो रातो लाइन आइरहेछ कि हेर न यता यो वलकै लाइन आइरहेछ कि एलिभेसन 2 हो नि त यो भनेको त त्यस्तो त हुँदैन नि त हाम्रो त यो होल एउटा ढिक्का देख्छ नि त हामीले त भन्दाखेरि तिम्रो यो लाइन चाहिँ यता एन्ड हुनु पर्यो के यता एन्ड हुनु पर्यो अनि यो लाइन चाहिँ आउनु पर्यो के फेरि ल यस्तो हुनु पर्यो भन्न खोजेको मात्रै हो भन्दाखेरि यति पार्ट चाहिँ अलि डार्क देख्छ यति पार्ट चाहिँ अलि डार्क देख्छ तिम्रो बिल्डिङको पछि प्रिन्ट गर्दा है यो पार्ट मिलाएको है भर्खरै यो पार्ट मिलाएको ल भाइ बुझेन मैले तिमीले बोलेको भाइ अड्कियो यता साइडको पनि ग्रीन गराउनु भयो नि हजुर त्यो यता साइडको त्यो रेड थियो कि त्यो हजुरले पोइन्ट गरेर राख्नु भएको छ नि अहिले हजुर रेड थियो पहिला यस्तो थियो भाइ यो यस्तो थियो हजुर यो यस्तो थियो यसलाई अब हामीले ड्रइङमा मिलाउनु पर्छ के भाइ हेर न यता यो प्लानमा हेर त यो लाइनले त यतासम्म छोएको छ नि त यो तिम्रो यो पोर्चको फ्रेम त यतिसम्म छ के ठिक छ यो लाइनलाई तिम्रो छोएको छ के यो लाइन देख्दैन के तिमीले यो यति हाइटमा 1 फिट 6 इन्चको हाइटमा चाहिँ तिमीले यो तिम्रो बिल्डिङको यो पार्ट देख्दैन के किन भन्दाखेरि त यो भन्दा त अगाडि त तिम्रो यो पार्ट छ नि त हैन र कि म रङ भए जिस्क्याए म रङ भएको छैन हजुर दाइ हो है यो हाम्रो त यो पार्ट देख्छ नि त सुरुमा त्यही भएर अब यो ड्रइङ हेरौँ त यसमा यो ड्रइङले के भनिरहेछ है यो ड्रइङले के भनिरहेछ थाहा छ यो ड्रइङले तिमीहरूले यो ड्रइङको कुरा बुझ्यो भने चाहिँ यो ड्रइङले भन्दाखेरि चाहिँ यो लाइन देखिरहेछ कि हामीले त्यो तल एलिभेसनमा जबकि त्यस्तो भएको छ त भएको छैन नि यति हाइटसम्म त हाम्रो त यो लाइन नै देख्ने भयो नि त भनेको ग्रीन लाइन नै देख्ने भयो क्या यसलाई सिम्पली माथि सार्दिम अनि लाइन तान्दिम अर्को ल त्यति मात्रै गरेको धेरै त्यो केही छैन यता त्यो माथि कसरी सार्नु भयो त्यो यस्तो गर न भाइ यो लाइन हैन यसरी क्लिक गर्दियो अनि तिम्रो 3 वटा पोइन्ट्स देखाउँछ मिड पोइन्ट अनि 2 वटा एन्ड पोइन्ट ठीक छ
अब त्यसलाई तिमीले टक्क त्यो लाइनलाई एन्ड पोइन्टलाई थिचेर तिमीले जसरी पनि म्यानिपुलेट गरे हुन्छ लाइनले हेर त यता यस्तो गर्दै पनि हुन्छ अब यसलाई समातेर यस्तो गर्दै पनि हुन्छ अहिले चाहिएको चाहिँ यस्तो हो धेरै यस्तै गरेको है त्यसरी लाइनलाई म्यानिपुलेट गर्ने ल यति भइसकेपछि सबैजनाले अब यो एउटा काम फिलेट युज गरौँ त फिलेट आज फिलेट युज गर्ने टन्ने मस्त ल मलाई भन्न त कसैले म अब फिलेट केमा युज गर्छु होला यो एलिभेसनमै बनाउँछु है म फिलेटले तर म केमा युज गर्छु होला कसैलाई केही आइडिया अनि म एउटा टिप्स दिन्छु तिमीहरूलाई यो लाइन चाहिँ मलाई अब चाहिँदैन जस्तो लागिरहेछ है मलाई यो रिफरेन्स लाइन चाहिँदैन जस्तो लागिरहेछ है मलाई भनेपछि अब म फिलेट कसरी के युज गरेर के गर्छु ल सुरुमा ग्रीनमा लाइन माथि चाहिँ माथिपट्टि करेक्ट एन्सर ठीक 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 तिमीले के भनेको भाइ यता र यता थिच्ने भनेको ग्रीनमा दाइ सुरुमा त्यहाँ अनि माथिपट्टिको रेडमा यता अनि यता के यता उल्टो भयो ए हो यता यता थिच्ने ल ल यसरी थिच्ने अनि सक्यो के तिम्रो एक तल्ला घर अब रेडी हुन आँट्यो है ल है अब यो रात यो हेर है सबले यो ग्रीन लाइन भनेको त तिम्रो के भनिरा हो एकदम अगाडि छ भनेको हो नि त तर त्यस्तो छ त छैन नि है यो त प्लेन छ नि त हाम्रो छज्जा हाम्रो ओभरह्याङ त्यस्तो केही छैन है त्यो अघिकै प्रोसेस गरेर हटाइदिँदा हुन्छ त्यो बीचको हजुर अघिको प्रोसेस गरेर हटाइदिँदा हुन्छ त्यो सिलेक्ट गर्ने अनि जहाँसम्म चाहियो त्यो हुन्छ हुन्छ तिम्रो एन्ड ड्रइङ चाहिँ यस्तो आइरहेछ भाइ यस्तो आउनु पर्यो एन्डमा चाहिँ एन्ड रिजल्ट अहिलेको लागि ल है अब यो ग्रीन कलरले हामीलाई एउटा फल्स त्यो दिइरहेछ है इन्फर्मेसन दिइरहेछ त्यो भनेको चाहिँ हाम्रो यो वलहरू भन्दा पनि अगाडि चाहिँ हाम्रो यो पार्ट हराइजेन्टल मेम्बर छ भनेर भनिरहेछ है तर त्यस्तो छैन त्यस्तो छ त छैन नि मैले त प्लानमा हेरेर त केही कुरा पनि अगाडि छैन नि वलसँगै छ नि ठिक छ त्यो भनेपछि हामीले अब त्यही अनुसार मिलाउनु पर्यो नि त एमए म्याच प्रपर्टी गरेर त सबले यसरी एउटै लेयरमा राखेको यो एउटै लाइन भेटाउँछ यसको है त यति गरेपछि अब हेरौँ है म तिमीहरूलाई एउटा सानो मोडिफिकेसन दिन्छु है प्लानमा यति गर्ने अनि आजको लागि छुट्टिन्छ है सबले है अफसेट गरेर त हाम्रो यो प्लानमा हामी 1 फिट अफसेट गरौँ त यो आउटर लेयरमा आउटर वालमा यसरी सबैले यस्तो गर्यो लो यो अफसेट 1 फिट मात्र गर्ने हो कि त्यस्तो केही छैन त्यति गरेपछि है तिमीहरूको यता ढोकामा यसरी यो ग्याप बनिरा होला है यसलाई चाहिँ यसरी यो हेर त अघि मैले तिमीहरूलाई म्यानिपुलेट गर्न सिकाएको थिएँ नि लाइनलाई त्यसरी नै यसरी यसमा जोइन गरिदियो है त यस्तो हुन्छ अब कन्टिन्युअस बन्छ है यो यस्तो ग्याप हुँदैन है हेरौँ त फेरि अघि यस्तो थियो अहिले एकछिन सबले स्क्रिनमा हेरौँ है के गरेर हेरौँ त यस्तो थियो है अघि टक्क त्यो ड्रइङलाई थिच्ने ठिक छ त्यसलाई थिचेर अनि यो कि त यो जुन चलाए पनि हुन्छ म अब यो चलाउँछु है यो टक्क लगाएर यसको
एन्ड पोइन्टमा गएर सिम्पली क्लिक गरिदियो त्यो गरे भने तिम्रो कन्टिन्युअस एउटा रेक्ट्याङ्गल बन्यो ल यति भयो यति भइसकेपछि है यो भनेको चाहिँ मैले बनाउन खोजेको चाहिँ रुफको ओभरह्याङ हो है छज्जा निक्लिन्छ नि तिम्रो भन्नाले सिधै त्यो भित्तामा पानी नपरोस् भनेर है जेनरली अब यो हजुर अफसेट चाहिँ कति बनाउने अफसेट तिमी 1 फिट ल अफसेट 1 फिटको लागि बनाउ न खासमा चाहिँ यो 2 फिट 2.5 फिट त्यस्तो राखिन्छ हैन तर अहिलेको लागि चाहिँ अब सिम्पली गर्दैन न 1 फिट मात्रै राख्दै हुन्छ दाइ हजुर मेरो यो बीचमा त्यो विन्डो बनाएको कारणले गर्दा सिलेक्ट गर्दा पुरै सिलेक्ट भएन के ओके केही छैन भाइ तिमी यस्तो गर न त्यस्तो छ भने पनि केही भएन तिम्रो यस्तो बीचमा ग्यापहरु आइरा होला हैन ठीक छ हजुर दाइ यस्तो ग्यापहरु आइरा होला यस्तो भयो है तिम्रो हेर त ड्रइङ त्यो त्यस्तै छ विन्डो छ त्यहाँ बीचमा है भनेपछि अब यस्तो गरे भाइ टक्क यो लाइनलाई समात्दै जोड्दै अब टन्नै त्यस्तो छ भने चाहिँ अहिलेको लागि चाहिँ त्यो अगाडिको फेस मात्रै मिलाउ हैन ठीक छ भाइ यो अगाडिको फेस चाहिँ एकदम कन्टिन्युअस चाहियो है मलाई अहिलेको लागि अरु चाहिँ त्यस्तो वास्ता नगर मलाई है पछि त्यो घर गएर मिलाउ न घर गएर रे अहिले पछि फ्री टाइममा है त अब है सबले यो हाम्रो हजुर यो अनि हामीले यो माथिको फिगर त जम्मा 3 फिट माथि उठाएर बनाएको हैन यो माथिको यो पानी रोक्ने त कसरी देखिन्छ त्यसमा हजुर ग्राउन्डको तलबाट बेसबाट यो त हामीले इन्टरसेक्टिङ फिगर जस्तो बनायो हैन माथिको अनि यो माथि एकदमै राम्रो क्वेशन भयो ल म भनिहाल्छु त्यो मैले बुझिसके तिमीले भनेको चाहिँ यो प्लान अब मैले काट्दाखेरि त मैले 3 ग्राउन्डबाट 3 फिटको हाइटबाट काटेको भनेर भन्यो नि त हैन अब हाम्रो यो छज्जा त तिम्रो 9 फिट हाम्रो यो सिलिङ लेभलतिर हुन्छ नि त ठीक छ हजुर है 9 फिट त्यस्तो भनौँ न त्यस्तो लेभलमा हुन्छ अब कसरी देख्यो भनेर भनिरहेछ हो त्यही मिलाउन आटेको हो अब चाहिँ यसलाई चाहिँ अब हामी डटेड लाइनले रिप्रेजेन्ट गर्छौं के डट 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 वाला लाइन है सुरुमा यसलाई लेयर असाइन गर्दिम त सबले त्यो अब कसैको यस्तो छुट्टा छुट्टा लाइन छ भने यसरी सबले सिलेक्ट गरेर यसलाई वलको लेयरमा कदापि नराखौँ है यसलाई हामी के को लेयरमा राख्छ भन्दाखेरि चाहिँ फ्लोरको लेयरमा राख्दियो फ्लोरको लेयरमा राख्दियो सबले फ्लोरमा टक्क थिच्दियो त टक्क थिच्दियो है अब भएपछि तिम्रो यस्तो पर्पल कलर आयो सबैको आयो होला है फेरि त्यो लाइनलाई सिलेक्ट गर सब यस्तो निलो हुन्छ है अनि त्यसपछि यो हेर त यता सिलेक्ट नगरे चिन्ने त हल्का मिस्टेक हो हैन सिलेक्ट पर्खन यार हैन सिलेक्ट नगर एकछिन यो हेर है यो हेर त यता सबले यो प्रपर्टिज वाला लेयरमा हेर त लेयर रे यो प्रपर्टिज वाला प्यानलमा हेर त सबले ठीक छ यो पार्टमा है यो पार्टमा गएर यता यो बाइ लेयरमा भन्ने छ नि जुन हो त्यहाँ थिच त सबले त्यहाँ बाइ लेयरमा है त्यो दुईवटा बाइ लेयर छ हामी त्यो पातलो वाला बाइ लेयरमा थिचौं लाइन टाइप भन्ने बाइ लेयर त्यसमा थिचेर अनि अदरमा जाम अदर भन्ने छ है त्यहाँ थिचौं ठीक छ अब यो एउटा बक्स आयो होला तिमीहरुकोमा पनि अब म के भन्न आँटेको छु भन्दाखेरि चाहिँ हामीले यो प्लान काट्दाखेरि 3 फिटको हाइटमा काट्छ 3 फिट 6 इन्चको हाइटमा काट्छ तर अब प्लानमा कहिले हैन जनरली अल द टाइम है इम्पोर्टेन्ट बिल्डिङको जुन इम्पोर्टेन्ट पार्टहरु छ नि जुन चाहिँ हाम्रो माथितिर परेको छ के लाइक 4 फिट 3 फिट 6 इन्च भन्दा हामीले
काटेको एरिया भन्दा माथिपट्टि परेछ है त्यस्तो पार्टहरु छ अब फर एक्जाम्पल त्यो भनेको हाम्रो हराइजन्टल सेडिङ डिभाइसहरु आउन सक्ला हाम्रो रुफको ओभरह्याङहरु आउन सक्ला हैन त्यो भन्दा माथिको फ्लोरको बाल्कनी प्रोजेक्सन नै आउन सक्ला ठीक छ त्यस्तो कुराहरुलाई चाहिँ हामीले देखाउनु पर्छ कसरी देखाउने भन्दाखेरि चाहिँ लाइट लाइन वेट भएको अनि त्यसपछि चाहिँ अनि डट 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 वाला लाइनले रिप्रेजेन्ट गर्नुपर्छ है त्यस्तोलाई चाहिँ है डार्क हुनु भएन लाइट हुनु पर्यो अनि डट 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 कन्टिन्युअस हुनु भएन लाइन ब्रेक भएको हुनु पर्यो है त्यो भन्यो भने चाहिँ ड्रइङ रिड गर्ने मान्छेहरुले के भन्छ टेक्निकल मान्छेहरुले ए यो पार्ट चाहिँ माथि रहेछ भन्छ बुझ्यो अब सबले हेरौँ है त्यो डट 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 लाइन हाम्रो यता छैन त्यही भएर हामीले चाहिँ लोड गर्नुपर्छ सो सबैले लोडमा थिचौं है अब हामीसँग यता कति धेरै अप्सन छ डट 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 ड्याश डट डट 5 डट एक्स डट त्यस्तो टन्नै छ है त्यही भएर हामी चाहिँ अब यता यसो हेरेर जुन चाहिँ अलि मिठो छ त्यही युज गर्छ दाइ मेरोमा त्यो लाइन प्रपर्टिज वाला बारै छैन यो वाला यो लाइन प्रपर्टिज वाला बार छैन हजुर है तिमी यस्तो यो रिबन एरियाको यो होम इन्सर्टहरु चलाउँदा भए एकचोटी थिच त यसरी मैले थिचे यसरी हजुर थिच्यो है अब फेरि होममा जाऊ त छ अब छैन हजुर कस्तो चाहिँ छैन है पर्खे है त भाइ तिमीसँग म अहिले क्लासको एन्डमा कुराहरु छ है है भाइ अहिले एकछिन हेर्देऊ न है सबले है यो बाइ लेयरमा आएर अदरमा थिचेपछि लोडमा थिच्यो अनि त्यसपछि यो डट ड्याश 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 अगाडि जुन छ नि त्यहीमा थिच्देऊ त हैन ड्याश स्पेसमा थिच सेकेन्ड वान सरी सेकेन्ड वानमा थिच ओके है अब त्यो लाइन चाहिँ लोड भयो के तिमीहरुको त्यो लाइन चाहिँ यो हाम्रो मेन कलममा इन्क्लुड भयो अब हेर है अब यो हो नि त त्यो लाइन त्यसमा टक्क थिचेर ओके थिच्दियो त्यस्तो थिचेपछि नि एक्टिभेट हुँदैन है अब तिमीले के गर्नु पर्यो भन्दाखेरि अब तिमीहरुले लाइनलाई सिलेक्ट गरेर कुन लाइनलाई के गर्ने हो सिलेक्ट गरेर यसरी यो पार्ट टक्क थिचिदिने है अब हेर त यता यस्तो हेर न यता कस्तो नराम्रो फिगर बन्यो नि एकदम लामो ग्याप छ नि अब यसलाई पर्खाइ मिलाउन खोज्छु एकछिन है त ल अब हेर है त्यो तिम्रो जुन चाहिँ हामीले ड्यास लाइन सेलेक्ट गरेको थियो नि त त्यो माथिको एलिमेन्ट प्लान भन्दा माथिको एलिमेन्ट यस्तो छ है कम्पोनेन्ट के अरे सेडिङ डिभाइसहरु यस्तो छ है भनेर देखाउनु पर्यो नि त त्यसको लागि हामीले डट लाइनहरु युज गर्नुपर्छ है अब त्यो डट लाइन हाम्रो सुरुमा थिएन यो लेयरमा यो प्यानलमा थिएन त्यही भएर हामीले अदरमा गएर लोड गर्नुपर्छ है लोड गरेपछि हामीले यसरी सिलेक्ट गरेर हामीले कुन चाहिने हो त्यसमा थिचेर है ओके थिच्दिने त्यसपछि हाम्रो त्यो त्यसमा बस्छ के यो हाम्रो मेन जुन छ नि प्यानल त्यसमा गएर त्यो लाइन बसिरा हुन्छ अब तिमीले सिम्पली यसलाई रङ गर्दियौ के अरे क्रस गर्दियौ अनि हाम्रो अब कुन लाइन हो त्यसलाई सिलेक्ट गर न ठीक छ सपोज अब एक्जाम्पल दिन्छु है म अब सपोज यो लाइन भनौं न अहिले है यो लाइन भनौं न यसलाई सिलेक्ट गर्ने हामीलाई के थाहा छ हाम्रो चाहिएको लाइन टाइप चाहिँ हामीले इन्स्टल गरिसक्यौं भनेपछि त्यसमा थिचेर सिम्पली यसरी क्लिक गर्दियौ ल हेर त कस्तो भयो है यो भयो अब तिमीहरुले कहिले अब हिट एन्ड ट्रायल मेथड हो के यो
अब तिमीहरूले है अब यसो हेर्दाखेरि ओहो यो लाइनको ग्याप कति धेरै हो जस्तो लाग्यो भने चाहिँ मैले तिमीहरूलाई फर्स्ट क्लासमा के सिकाएको थिएँ एलटीएस भन्ने कमान्ड सिकाएको थिएँ नि ठिक छ त्यो युज गर है एलटीएस 1 ल तिमीहरूको यस्तो हुन्छ है एलटीएस गर्छौ नि तिमीहरूले एलटीएस स्पेस गर्छौ नि अनि हेर न यता यो तिमीहरूको टुल किट यो तिमीहरूको यो जुन त्यो छ नि इन्टर न्यू लाइन टाइप स्केल फ्याक्टर 1 देखाइरहेछ नि त्यो न्युमेरिकल भ्याल्यु जुन चाहिँ यो हाम्रो यो ग्रे बक्समा देखाइरहेको न्युमेरिकल भ्याल्यु हो त्यो चाहिँ तिमीहरूको करेन्ट लाइन टाइपको स्केल हो के बुझ्यो अब तिमीले त्यो करेन्ट लाइन टाइप हेरेर मेरो 1 छ नि त मैले यसलाई अझै घटाउनु पर्यो मलाई 1 भन्दा अझै सानो चाहिएको रहेछ भनेर बुझ्नु पर्यो अब 0.7 छ अरे हैन 0.5 छ अरे भनौँ सपोज अब हैन यो भन्दा त अलि ठुलो चाहिन्छ मलाई 0.5 को डिफरेन्सबाट चाहिँ म अब कति बढ्ने त 1 भयो भने ठ्याक्क ठिक होला भनेपछि त्यही भ्याल्यु हाल्ने के सिम्पली है त म 0.5 हालिदिन्छु है त मेरो अहिले 1 छ म 0.5 हालिदिन्छु ल झन् सानो भयो नि त यसरी हो है मलाई फेरि यता चाहियो हैन फेरि यस्तो ल ल अब आजको लागि यति गरौँ है यो यस्तो भयो यो छज्जालाई यसरी देखाउनु पर्छ भने अब तिमीहरूले सिकिहाल्यौ हजुर दाइ यो कन्टिन्युअसलाई नै के भन्छ ड्यासलाई नै देखाएन एकपल्ट फेरि भन्नु भाइ एलटीएस थिच त एलटीएस नै के दाइ उ गर्दाखेरि नै लोड गर्दाखेरि नै भइदिएन के ए त्यसो भन नि त यार यस्तो यो अदरमा थिच्यौ नि है भाइ तिमीले लोड गर्यो हैन यसरी अब यता मैले जे गर्छु त्यही गर ल यो आइएसओ ड्यास स्पेसमा थिच त भाइ तिमी टक्क हजुर दाइ थिचेको दाइ अब ओके गर्यो अनि तिम्रो यो प्यानलमा देखाएन त्यो लाइन यस्तो देखाएन हजुर दाइ त्यहाँसम्म ठिक छ त्यहाँसम्म भनेपछि तिमीले त ठिकै रहेछ है कसरी देखाएन त ल भाइ तिमी एकछिन बस मैसँग म र तिमी बसेर काम गर है ल अरूहरू चाहिँ अब केही प्रब्लम छ केही छ भाइको जस्तै प्रब्लमहरू छ भने यसो बसन् मलाई पनि खासै त आउँदैन अब दाइ हजुर त्यो ग्राउन्ड लेयर मेट्नु पर्छ नो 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 डोन्ट तिमीले यो ग्राउन्ड लेयर मेट्नै हैन है यो लामै छोड्दियो यो भन्नाले ट्रिम गर्ने दाइ हजुर ट्रिम गर्दा त हुन्छ भाइ ट्रिम गरेर फेरि यस्तो ट्रिम चाहिँ नगर है यो टक्क बिल्डिङकै टक्क मिलेर टक्क ट्रिम यस्तो चाहिँ नहोस् हल्का यो एक्सटेन्ड होस् न यस्तो यतिसम्मको गरे हुन्छ है एकछिन है ल यतिसम्मको ग्राउन्ड लेभल राख्दा हुन्छ है तिमीहरूले ल हेर त यस्तो यतिसम्मको टक्क त्यो बिल्डिङकै वालसम्म मात्रै ग्राउन्ड आएको जस्तो नदेखाऊ है त्यस्तो नगर प्लिज हल्का यसो बाहिर निक्लेको जस्तो ग्राउन्ड देखाऊ ठिक छ यो ल आजको लागि यतै समाप्त गरौँ है तिमीहरूलाई भोलि चाहिँ म होमवर्क चाहिँ गर्छु है भोलि चाहिँ म कसम होमवर्क चाहिँ गर्छु तिमी भोलिको होमवर्कको लागि चाहिँ तिमीहरूले के गर्ने थाहा छ यता हेर नमुना हेर है भोलिको होमवर्कको नमुना एक्सएल भी गर्ने अनि यो तिम्रो माथिको रिफरेन्स लाइन जुन ताने छौ नि हामीले त्यसमा यसरी रिफरेन्स लाइन तान्ने है यसरी तान्ने अब हामीलाई के थाहा छ हाम्रो यो भनेको त हाम्रो फ्लोरको लेभल हो नि त है भनेपछि हामीले अब के गर्न मिल्छ यसलाई एक्सटेन्ड गर्न मिल्छ यसरी टक्क एक्सटेन्ड गर्न मिल्छ है अब तिमीहरूले एउटा कुरा के बुझाउ भन्दाखेरि यहाँदेखि यो लाइनसम्म तिमीहरूको 9 फिट हो ठिक छ 9 फिट हो तर अनि स्ल्याब चाहिँ यता भित्र बस्छ के तिमीहरूको है 9 फिट अब स्ल्याब कति हुन्छ थाहा छ स्ल्याबको थिकनेस तिमीहरूको 5 इन्च राख न 5 इन्च राख्यो भने तिमीहरूले टक्क यसरी तल झार्दिने ओके तल झार्दिने अब स्ल्याबको यतातिर इन्टरसेक्ट हुँदैन अनि तिमीहरूले यसरी यो वललाई हटाउने किन भन्दाखेरि तिम्रो स्ल्याब हो त्यो तिम्रो छज्जाको प्रोजेक्सन हो के त्यो हेर न यो छज्जा त पुरा कन्टिन्युअस गएको छ नि त यस्तो गएको छ नि त है
अब एउटा कुरा तिमीहरूलाई हल्का अलिकति दुःख के छ भन्दाखेरि चाहिँ भर्खरै मोडिफिकेसन अनुसार चाहिँ यो वल भन्दा अगाडि हाम्रो यो छज्जा आयो, यो छज्जा भन्दा अगाडि हाम्रो यो भरिङ आयो, भरिङ नभनौँ स्टेप्स आयो है। भनेपछि दिस इज एलिभेसन 1, दिस इज एलिभेसन 2 एन्ड दिस इज एलिभेसन 3। भनेपछि हाम्रो एलिभेसन 2 जुन हामीले रातो कलर गरिरहेको थियौँ है, त्यो भनेको यो छज्जा हुने भयो, ठिक छ। तर हामीले यो जुन रातो वल देखाइरहेको छ त्यो त एलिभेसन 2 होइन नि त, त्यो त अब एलिभेसन 3 भयो नि त। सो डु द्याट, एलिभेसन 3 भनेपछि अहिले हाम्रो यस्तो छ। अनि यो छज्जालाई पनि यसरी क्लोज गरिदिने है, एमए गरिदियो, म्याच प्रपर्टी गरिदियो, अनि यसरी रातो कलर लगाइदियो। ल तिमीहरूको यस्तो आउँछ है फिगर, यस्तो टाइपको बन्छ है। अब यसमा ढोका राख्ने हो तिमीहरूको, अब कसको यता झ्याल छ है, झ्याल राख, त्यही प्रोसेस हो, तिमीले एक्सएल गर्दै राख्ने हो। झ्यालमा चाहिँ तिमीहरूको लेयर, त्यो जुन चाहिँ लिस्ट लेयर छ नि एलिभेसन 4 वाला, जुन चाहिँ सबैभन्दा पातलो छ नि, त्यो चाहिँ झ्याल ओपनिङहरूमा चाहिँ त्यो युज गर। अरू चाहिँ सबै फलो द प्रोसेस अफ अगाडि कुन देख्छ पछाडि कुन देख्छ। हस् ल आजलाई यति। कसैलाई केही क्वेसन क्वेरी भने बसम, नत्र भने अरूले लिभ गर्दा हुन्छ है अब। Thank you, Dai. ओके बाई बाई। Thank you, Dai. Bye bye. बाई बाई। कसको के चलेन, कसको के क्याड ह्याङ भयो, कसैको ब्याकग्राउन्डमा सित आयो, के छ सबै बसम है। मलाई पनि आउँदैन, म पनि यसो सिक्छ। हजुर त्यही कन्टिन्युअस लाइन आयो के त्यो गर्दा ल ल ल ल तिमी स्क्रिन सेयर गर त भाइ, म यो रेकर्ड अफ गरिदिन्छु है। स्टप एकछिन है, म यो रेकर्ड अफ गरिदिनु पर्यो अहिले, अब चाहिँदैन यो रेकर्ड। पर्छ है।